सत्ता, नयाँ शक्ति, समाजवादी पार्टी नेपाल तीनटा दलको एकीकरण भइसकेको सन्दर्भमा त्यो एकीकरणको कुरालाई सार्वजनिक रूपमा मिडिया, समाजसेवी, राजनीतिक दल, अभियन्ता सबैको माझमा सार्वजनिक गर्नको निम्ति आज आयोजना गरिँदै गरेको एकता घोषणा सभा, तीनवटा पार्टी बीचको पार्टी एकता घोषणा सभामा पाल्नुभएका सम्पूर्ण जनसमुदायमा, आस्थाका समुदाय, पेशागत वर्ग, भाषा अनि मिडिया सञ्चार दलहरूबाट विभिन्न प्रतिनिधिजना हुनुहुन्छ र सबैजनालाई एकपुष्ट रूपमा आजको कार्यक्रमको उद्घोषक सञ्चालक र जनजागरण पार्टी नेपाल सचिवालय सदस्य र पार्टी प्रवक्ता म विद्रोह अधिकारी सबैजनालाई हार्दिक न्यानो स्वागत अभिवादन जनाउँछु। नमस्कार। सबै पनि जसको अर्थ शान्ति पनि हुन्छ। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको निम्ति हामीलाई सभाध्यक्षको खाँचो पर्ने भएको हुनाले आजको हाम्रो औपचारिक कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि आजको एकता घोषणा सभाको सभाध्यक्षता गरिदिनु हुन म जनजागरण पार्टी नेपालका अध्यक्ष, पूर्व महासचिव, राजनीतिक विश्लेषक, चिन्तक, लेखक, आस्था तथा धर्मको सवालमा स्वतन्त्रताको पक्षमा कलम चलाउने व्यक्ति र निरन्तर रूपमा एउटा आस्थाको समुदायको पक्षमा हितमा काम गरिरहनुभएका र अब आएर त्यो समुदाय मात्र भएन तर राष्ट्र निर्माणमा पनि होमिनुपर्छ भनिकन आड गरिकन अगाडि बढ्नुभएका जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर बिपी खनालज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यही माझमा हाम्रा पार्टीका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई उहाँलाई ब्याज लगाएर सभाध्यक्षको उहाँलाई सम्मान गरिदिनु हुन, उहाँलाई एक्नोलेज गरिदिनु अनुरोध गर्दछु। अब ब्याज लगाउने हामी खटिरहनेछौँ। का प्रमुख अतिथि ढोकैमा आइपुग्न लाग्नु भएको भन्ने खबर मलाई प्राप्त भएको छ र उहाँ आउँदै गर्नु त उहाँको नाम म लिनेछु, तर त्योभन्दा अगाडि केही कुरा यहाँको माझमा राखिहाल्न मन पर्यो। किनकि यो सवाल भनेको, यो प्रश्न भनेको नेपाल देश हामी मञ्चले हामी गाउनेछौँ, राष्ट्रगान पनि गाउनेछौँ कि हामी सम्पदाको कोटी कोटी आँचल, सारा प्रकारका प्राकृतिक हरेक प्रकारका खनिज, हावा पानी, वन जङ्गल, जडीबुटी, धनशक्ति, जनशक्ति, मनशक्ति सबै भएको, तर किन पनि आज हामी अभावमा, गरिबमा, रोगमा, शोकमा, एउटा दासत्वमा, अझै पनि डेमोक्रेसी, प्रजातन्त्र संस्थागत भइ नसकेको अवस्थामा र केही मुठीभर व्यक्तिहरू, एउटा परिवार, जहानिया शासन, सेनामेना, राजा राणा, एउटा वंशवादको कुरा छाइरहेको, तर देश पछाडि परिराखेको यो किन छ? कति यसो हुनुको पछाडि जो सचेत छन्, जो देशभक्त छन्, इमान्दार छन्, जो नीतिवान र नैतिकतावान छन्, जो वास्तवमा देशको पीडा देखेर प्रार्थना गर्छन्, दुआ गर्छन् ईश्वरसँग, अल्लाहसँग, परमेश्वरसँग, तर कति यस्ता असल व्यक्तिहरू चाहिँ पर्दा पछाडि बसिरहने, अगाडि नआउने, राजनीतिक रूपमा शिक्षित, प्रशिक्षित, दीक्षित र सक्रिय नभएर नै अनि असल व्यक्ति पछाडि पसेको हुनाले बदमासहरूले, फटाहरूले, जालीहरूले, सुण्डमुण्डहरूले यो देशमा शासन गरेर जनतालाई कजेरहेका त होइनन्। यो कुरा आज टर्कारो रूपमा उठिराखेको छ। किनकि आज फागुन 7 गते हामीलाई थाहा हुनुपर्छ, सायद हामीले बिर्सिनु पनि सक्यो होला, यो दुःखको कुरा छ कि नेपाल सरकारले प्रजातन्त्र दिवसको जुन एउटा त्यसलाई अब्जर्भ गर्ने, त्यो मनाउने, औपचारिक कार्यक्रमहरू गर्ने, बिदा दिन जुन गर्थ्यो त्यो कटौती गरेको छ। सायद लाग्यो होला अब हामी प्रजाको स्थान छोडेर रैतीको स्थानबाट प्रजामा आएर, दास रैतीबाट प्रजामा आए, प्रजाबाट हामी लोकतन्त्र, गणतन्त्र, सार्वभौम सत्ता सम्पन्न सम्प्रभु नागरिक बनिसक्यौँ। यसकारणले किन प्रजातन्त्र दिवस सम्झना गरिरहने भन्ने कुरो उठ्ला, तर हामी थाहा गर्छौँ लोकतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा, गणतन्त्रको पक्षमा हरेक नेपालीले विद्यालय जान पाउनुपर्छ, पुस्तकालयमा पढ्न पाउनुपर्छ, आफ्ना आस्था मत व्यक्ति विचार गर्न पाउनुपर्छ भन्ने कुरा माग गर्दा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई ओलीले 1997 सालमै 100 रुपियाँ दण्ड गरिएको थियो। त्यसपछि शहीद काण्ड भयो, हामी देख्छौँ हाम्रो शहीदहरूलाई हत्या गर्ने कामहरू भयो र आज आउँदा फेरि पनि यो देशमा प्रतिगमनवादी, पश्चगमनवादी, प्रतिक्रियावादी, एउटा कुनै अमुक वंशको, एउटा कुनै सनकी तानाशाहको पक्षमा र बुढको शक्तिको पक्षमा लागेर प्रिय हुन खोज्ने जमात बढिराखेको छ। प्रतिगमनको शङ्का बढाइएको छ, जनदमनको हल्ला फैलाइएको छ। सेनाका खेलाएका ट्याङ्कहरू रिङ रोडमा बाहिर बेलुका बेलुका सारिएको छ। तर हामीले देख्यौँ कार्टुनले कति मजाले अभिव्यक्त गरेको छ। रिङ रोड सेनाले भनिराखेको छ। त्यहाँ यात्री सोध्दैछ कालापानी जाने हो कि
लिम्पियातिर जाने हो कि 8 छ भने यदि हो भने, होइन भने कसलाई तर्साउन? नागरिक अभियानलाई, अभियन्ताहरूलाई, समाजसेवीहरूलाई, लेखकलाई, पत्रकारले, बुद्धिजीवीलाई 2 पैसा कमाउन सक्ने, 4 शब्द लेख्न बोल्न सक्ने व्यक्तिलाई थर्काउन, जनदमनको शङ्का बढाउन, तेल पनि सायद पाएका छैन ती ट्याङ्करहरूले। देशको अवस्था यति गरिब छ, बेलुका निकाल्ने, रिङ रोडमा निकाल्ने, यो के हो? यो आज हामी दुःखको कुरा छ कि प्रजातन्त्र दिवस हामीले मनाउन सुरु गरेको 70 वर्ष पछाडि गएर आज 2007बाट आज 2077 सालमा आउँदा 70 वर्ष पुरा भएर 71 वर्ष लाग्दैछ। आज पनि हामी हाम्रो हजुरबाको पुस्तामा सुरुवात भएको आन्दोलनले अझै पूर्णता पाएको छैन। हामी नाति पुस्तामा आइसक्दा अझै पनि नागरिक सर्वोच्चता, नागरिक सम्प्रभुता, विधिको शासन, संवैधानिक सर्वोच्चता, स्वतन्त्र आस्थामत विचार अभिव्यक्तिको स्वतन्त्रता, असीमित स्वतन्त्रता, हरेकले गरी खान पाउने, मरिजाने होइन, अरब र अनि खरब खर्च गरेर विदेश जानुपर्ने अवस्था होइन। यो देशमा स्वाभिमान साथ, इज्जत साथ बाँच्न पाउने अवस्था अझै पनि निश्चय गरिएको छैन। यस्ता कुराको देखेर, यो कुराको पीडा जलन भएर नि आज हामी भाइ फुटे गवार लुटे, फटाएर देश लुटे। अब हामी नैतिकवान इज्जतदार छौँ भनिएका, ईश्वर परमेश्वरको डर मान्छौँ भनिएका जनहरू अगाडि बढ्नुपर्छ। यस कारणले गर्दा एकता नै बल हो। एकताले नै आशा दिन्छ, भरोसा दिन्छ, अँध्यारोमा उज्यालो दिन्छ, शक्तिविहीनलाई, दुर्बललाई, कमजोरलाई बलियो बनाउँछ, ढाडस दिन्छ। यस कारणले गर्दा घटीमा हामी यो काम किन सुरु नगर्ने? हामी आफ्नो आफ्नै बात सिद्धान्त, घटीमा हामी आस्तिक मत, पूर्ण स्वतन्त्रता, यो प्रकारको उदारवादी लोकतन्त्रमा, डेमोक्रेसीमा, इलेक्टेड डेमोक्रेसीमा विश्वास गर्ने व्यक्ति भएका दलहरू भएको नाताले घटीमा हामी एक ठाउँमा आउँ। यो हाम्रो जलन भइकन, पीडाबोध भइकन हामीले आजको एकता घोषणा सभा तपाईँहरूको माझमा राखेका छौँ। यसको अर्थ आज भर्खर एकता भएको भन्ने होइन। अगाडिदेखि नै 1-1.5 वर्ष अगाडिदेखि नै हाम्रा पार्टीका दस्तावेजहरू साटसाट गर्ने, सुन्ने सुनाउने, बुझ्ने बुझाउने, काटछाड गर्ने, विभिन्न भावहरू कसरी मिल्न, सम्मिश्रण गर्न, सिन्क्रेटिजम गर्न सकिन्छ सकिँदैन, त्यो कुरा मिलाउने काम हामीले गरिराखेका थियौँ। र अझै पनि हामीले फाइल एन्ड प्रिन्ट गरिसकेका छैनौँ। दस्तावेज तयार भएको छ, पार्टीका विधानहरू, घोषणापत्रहरू, तर हामीले मासमा प्रिन्टिङमा अझै हामीले दिएका छैनौँ। किनकि 2 हप्ता अगाडिसम्म हाम्रो आशा थियो कि हामी कति छुटेका दल अझै पनि हामी एकता गरौँ भनेर हामीले त्यो इमान्दारितामा यो कुरा तपाईँलाई भन्ने कुरा मात्रै छैन। हामीसँग दस्तावेजहरू छन्, रेकर्डहरू छन्, सबै कुरा छन्, कम्युनिकेसन छन्, फोनमा, मेसेन्जरमा भएका कुराहरू छन्, गरिरहेका थियौँ। हामीले मासमा प्रिन्ट गरेका छैनौँ, तर हामी सबै कुरा एक ठाउँमा ल्याइकन अब हामी तयारी गरिसकेको अवस्थामा छौँ। यस कारणले आज एकता घोषणा सभा गर्नु आवश्यक थियो कि सबैलाई थाहा होस् कि यो कुरा पब्लिक हो, सार्वजनिक हो। यसै क्रममा आजको हाम्रो एकता घोषणा सभाको लागि जनजागरण पार्टी नेपालका संस्थापक अध्यक्ष पूर्व माननीय लोकमणि ढकालज्यूले शुभकामना सन्देश पठाउनु भएको छ ओखलढुङ्गाबाट। उहाँ स्वास्थ्यको कारणले गर्दा, भिड कारणले गर्दा आउन नसक्नु भए तापनि उहाँले शुभकामना सन्देश पठाउनु भएको छ। त्यो सन्देश म यहाँको माझमा वाचन गरेर सुनाउनेछु। तर त्योभन्दा अगाडि आजका हाम्रा प्रमुख अतिथि समाजसेवी, विभिन्न विपन्न दलित जातहरूको माझमा, वर्ग समुदायको माझमा समाजसेवा गर्दै आउनुभएका र एनसीएफएन संस्थाका पूर्व अध्यक्ष र अहिले पनि अध्यक्ष हुनुहुन्छ उहाँ अनुप तामाङ, जसलाई हामी सूर्य बहादुर बल तामाङको नामले पनि चिन्छौँ, उहाँलाई आजको यो एकता सभाको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनुप तामाङ, सूर्यबल तामाङ र उहाँलाई खादा ब्याज लगाइकन सम्मान गरिदिनु हुन हाम्रो टिमलाई अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथिलाई धेरै धन्यवाद छ। राज्य बन्नको लागि टिम हाल्ने, त्यो जग हाल्ने काम आफ्नो जीवनको आहुति दिएर, बलिदान दिएर योगदान गर्नुभएका तमाम ज्ञाता शहीदहरू, 18-20 वर्षका लक्ष्मी पाण्डे झापाबाट यो देश तपाईँहरूको जिम्मा हो। कुनै सेनाको, राजाको, राणाको, शाहको वंशको, कोइरालावादको, ओलीवादको, गोलीवादको होइन, तर जनताको जिम्मा बनेर जानुभएका यस्ता शहीदहरू जो जवान अवस्थामा बित्नुभयो, उहाँहरूको सम्झनामा हामी यो क्षण हामी सबैजना खडा हुनेछौँ र 1 मिनट हामी मौन धारण गर्नेछौँ। कृपया हामी सबैजना आफ्नो स्थानमा खडा हौँ र उहाँहरूको बलिदानलाई हामी नबिर्सौँ। आएका थियो, सायद आइपुग्न गर्नुभएको छैन, तर महागुठीको तर्फबाट प्रतिनिधित्व गरिदिनु हुन सचिव किरण कुमार दासज्यूलाई पनि विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। महासचिव मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
जनजागरण पार्टी नेपाललाई मेरो साथ सहयोग सधैँ रहिरहनेछ। यो पार्टीले आफ्नो मूल्य र मान्यतामा यो देशको नेतृत्व गरेको होस् भन्ने मेरो पनि दर्शन र प्रार्थना हो र सम्भव पनि मैले देखेको छु। पार्टी एकीकरण गरी अघि बढ्नुहुने सबै साथीहरूलाई मेरो तर्फबाट हार्दिक बधाईका साथ पूर्ण सफलताको शुभकामना। धन्यवाद। लोकमणि ढकाल, हाल भोजपुर। हुन्छ, उहाँलाई पनि धेरै धन्यवाद छ हाम्रो तर्फबाट। अब हाम्रोलाई मेरो प्राणको वाचडगको रूपमा हेर्न चाहन्छु। त्यसै कारणले हामीले अहिले यो आजको दिन एउटा घोषणा सभा गर्ने दिन हामीले हेर्न पाएका छौँ। आजको दिनसम्म हामी आइपुग्न सकेका छौँ। यो बिचमा धेरै नै मेहनत गर्नुभएको छ, धेरैले प्रयास गर्नुभएको छ, धेरैले उत्साह दिनुभएको छ, ऊर्जा दिनुभएको छ, बल दिनुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि आज यो घोषणा सभा सम्भव हुन आएको छ। तीनवटा पार्टीहरू मिलेर एउटै पार्टी भएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आज यो घोषणा सभा हुन गइरहेको छ। अनि म लामो कुरा गरेर तपाईँहरूको समय लिन चाहदिनँ। स्वागत गर्नको लागि लामो लिस्ट थियो अनि हाम्रो उद्घोषकज्यूले त्यो लिस्ट पढेर सुनाइसक्नु भएको छ र महत्त्वपूर्ण कुराहरू अझै गर्न बाँकी भएको कारणले र समयलाई ध्यानमा राखेर म छोटकरीमा तपाईहरू सबैलाई धन्यवाद सहित तपाईलाई स्वागत भन्न चाहन्छु। विशेष गरिकन चिफ गेस्ट, त्यसैगरी विशिष्ट पाहुनाहरू, अतिथिहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्गठनहरू, विभिन्न पार्टीमा आबद्ध मानिसहरू, आस्थाका समूहका मानिसहरू, अगुवाहरू, नेतृत्व पङ्क्तिमा रहनुभएका सम्पूर्ण व्यक्तिहरू र मिडिया कर्मी साथीहरू र हामीलाई माया गर्नुभयो र हामीलाई साथ दिनको निम्ति, हामीलाई सहयोग गर्नको निम्ति, हामीलाई उत्साह दिनको लागि तपाईँहरूको उपस्थिति यो साँच्चै नै हाम्रो लागि एउटा गौरवको कुरा भएको छ। यसले हामीलाई अझ ठुलो ऊर्जा मिलेको छ र आउने दिनहरूमा सँगै मिलेर हातेमालो गरेर यो देशमा एउटा क्रान्ति ल्याउनलाई, यो देशमा एउटा नवीनतम कुरा गर्नलाई, यो देशमा रूपान्तरण ल्याउनको लागि तपाईहरू सबैजना मिलेर हामीले यो कार्य थालनी गर्नेछौँ र हामी सफल पनि हुनेछौँ। हामी सबैको साथ सहयोग भयो भने हामीले यो देशलाई एउटा नयाँ एउटा स्वरूप दिन सक्छौँ। सुन्दर, शान्त, समृद्ध नेपालमा हामी परिवर्तित गर्न सक्छौँ। त्यसैले हामी सबैको साथको खाँचो छ, सहयोगको खाँचो छ। अनि तपाईँहरू आइदिनु भएको लागि र यो सभाको शोभा बढाइदिनु भएको लागि, गरिमा बढाइदिनु भएको लागि तपाईँहरू सबैलाई धन्यवाद र तपाईँहरू सबैलाई धेरै धेरै आभार सहित तपाईँलाई स्वागत भन्न चाहन्छु। धन्यवाद। आजको यस एकीकरण एकता सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आमन्त्रित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू अनि दलीय साथीहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्दमा जनजागरण पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन स्वीकार्नुहोस्। सालोम। यो सालोम चाहिँ हाम्रो जनजागरण पार्टीको चाहिँ अभिवादन गर्ने शब्द हो। अनि यो सालोमलाई हामी कतिलाई फेरि यो के भनेको जस्तो हुनसक्छ। यो सालोम भन्ने शब्द चाहिँ हाम्रो सृष्टिकर्ता, यो संसारलाई सृष्टि गर्नुहुने ईश्वरको शान्ति तपाईलाई प्राप्त होस्, तपाईलाई शान्ति होस् भनेर भनिएको हो। यो चाहिँ हाम्रो जनजागरण पार्टीको चाहिँ यो अभिवादन गर्ने। अब हामीलाई थाहा छ नेपाली काङ्ग्रेसले जे नेपाल भन्छन् हैन, नेकपाहरूले लाल सलाम भनेर, कम्युनिस्टहरूले लाल सलाम भनेर यस्तो गर्छन्, तर हाम्रो चाहिँ जनजागरण पार्टीको चाहिँ अभिवादन रहेको छ यसरी सालोम भन्ने। यो शब्दलाई हामी सुन्दै गर्दाखेरि अति राम्रो छ। तर हाम्रो सृष्टिकर्ताको शान्ति प्राप्त होस् भन्दै गर्दाखेरि हाम्रो नेपालको राजनीतिलाई अहिले हामी हेर्ने हो भने वास्तवमा हाम्रो देशमा खासै शान्ति देखिँदैन। यहाँ विभिन्न प्रकारको राजनीतिक स्वार्थहरूले भरिएको छ। राजनीति एउटा फोहोरी खेल देखिएको छ। वास्तवमा राजनीति एउटा समाज सेवा गर्ने,
यस्तो राम्रो ठाउँ हो, यस्तो राम्रो प्लेटफर्म हो, तर त्यही राजनीतिलाई घृणित बनाइदिएको छ आजका ठुला राजनीतिक दलहरूले। हामीले 2046 सालको जनआन्दोलनपछि हामीले प्रजातन्त्र ल्यायौँ अनि 2062-63 दोस्रो जनआन्दोलनबाट हामीले गणतन्त्र ल्यायौँ। तर यी दिनहरूमा, यी वर्षहरूमा हामीले हेर्यौँ भने यी ठुला पार्टीहरूले 30-31 वर्ष 32औं वर्ष चाहिँ यिनीहरूले सरकार चलाए, देशलाई अधीन गरे। यी नेताहरूले विशेष गरी पार्टीका प्रमुख नेताहरूले नेतृत्व गर्दै अनि देशलाई नेतृत्व गरेको हामी देख्छौँ। तर उहाँहरूले पनि कल्पना गर्छन्, बोल्ने बेलामा जनताहरूको सामु सुन्दर, शान्त, समृद्ध नेपालकै घोषणा गर्छन्, त्यही कुरा देखाउँछन् अनि भन्छन् 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु, 15 वर्षमा युरोप बनाउँछु भनेर हामीलाई आश्वासन दिन्छन्। तर 30-32 वर्ष भइसक्यो, तर कतै न स्विजरल्यान्ड देखियो न युरोप देखियो, जस्तो विकास देखियो, कतै केही पनि देखिएन। तर यही राजनीतिमा हामी हिँड्दै गर्दा हामी जनजागरण पार्टी पनि भन्छौँ सुन्दर, शान्त, समृद्ध नेपाल ल्याउँछौँ। यो हाम्रो नारा हो। सुन्दर, शान्त, समृद्ध नेपाल हामी ल्याउन सक्यौँ भने मात्र बल्ल हामी सालोमको अर्थलाई हामी प्राप्त गर्छौँ। यसकारण हामीले यी राजनीतिक दलहरूलाई हेर्यौँ भने यहाँ विभिन्न फोहोरी खेलहरू किन भयो भनेर हामी विचार गऱ्यौँ भने यहाँ हामी देख्न सक्छौँ यो राजनीति भनेको आर्थिक शक्ति, धनको शक्ति र राजनीतिक शक्ति अथवा पावरको शक्ति, पदीय शक्तिमा अडिएको छ। यसकारण यहाँ हाम्रो देशमा अहिले खासै यो ठुला पार्टीहरूले भने जस्तो स्विजरल्यान्ड नपायौँ न युरोप कन्ट्री जस्तो विकास पायौँ, मात्र शब्दमा पायौँ। यही फोहोरी खेललाई हटाउनको निम्ति, यही राजनीतिमा आर्थिक शक्ति र राजनीतिक शक्तिलाई हटाउनको निम्ति हामी जनजागरण पार्टीले नैतिकतामा राजनीति गर्नुपर्छ, नैतिक शक्तिमा हामीले राजनीति गर्नुपर्छ भनेर हामीले जनजागरणबाट आएका छौँ। हामी जनजागरणबाट आएका छौँ। हामी राजनीति गर्दै गर्दा यो आर्थिक र राजनीतिक शक्तिलाई चाहिँ नैतिक शक्तिभन्दा तल राख्नुपर्छ र राजनीतिक शक्ति र नैतिक शक्ति तल, राजनीतिक शक्ति र आर्थिक शक्ति तल हुनुपर्छ र माथि चाहिँ नैतिक शक्ति, नैतिकता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि जब हामी नैतिकताको कुरा गर्छौँ, हामी सबैलाई थाहा छ हामीले मानिसहरूको पछाडि, मानिसहरूलाई लुकाएर हामी जे पनि खराब कुरा गर्न सक्छौँ, तर हाम्रो सृष्टिकर्ता ईश्वरलाई हामी छकाउन सक्दैनौँ। हामी एक्लै हुँदाखेरि पनि उहाँले हामीलाई देख्नुहुन्छ। हामी विभिन्न धर्मबाट हुनुहुन्छ होला, तर ईश्वर यो संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता उहाँले हामी सबैलाई, हामी गुप्तमा, हामी एक्लै भएर ती खराब काम गर्दै गर्दा पनि उहाँले देख्नुहुन्छ। अनि उहाँको भय मानेर जब हामी नैतिकतामा उभिएर राजनीति गर्छौँ, तब मात्र हामी यो देशमा सुन्दर, शान्त, समृद्ध नेपाल ल्याउन सक्छौँ। यसकारण हामी जनजागरण पार्टी यो सालोमको अर्थ पाउनको लागि हामी यो जनजागरण पार्टी सुन्दर, शान्त, समृद्ध नेपाल निर्माण गर्नको लागि हामी नैतिकतामा उभिएर यो देशमा हाम्रो पार्टीको निर्देशक सिद्धान्तहरू अनुसार हामी सिद्धान्तहरूलाई पछ्याउँदै राष्ट्रियता, लोक कल्याणकारी समाज, लोकतन्त्र, स्वतन्त्रता, न्याय, धार्मिकता र पारदर्शितालाई हामी पछ्याउँछौँ। यी 7वटा निर्देशक सिद्धान्तहरूमा हामी अडिएर, हामी नैतिक रूपमा अडिएर खडा भएर हामी राजनीति गर्नेछौँ, ताकि हाम्रा सम्पूर्ण
नेपाली जनताहरूको अगाडि हामी न्याय दिन सकौँ। हामी उहाँहरूको जस्तो अहिले हामीले अझै पनि निर्मला पन्तलाई हामी सम्झ्यौँ भने न्याय पाएको छैन। यहाँ आर्थिक शक्ति र राजनीतिक शक्तिको कारण जुन काण्ड मचाइयो, जुन घटना घटियो, ती बलात्कार गरी हत्या गर्ने अझैसम्म पत्ता लगाउन सकिएको छैन। कारण के हो भन्दा यही आर्थिक शक्ति, धनको शक्ति र पदीय शक्ति, राजनीतिक शक्तिले गर्दा आज पनि न्याय पाएको छैन। अनि हामी यस्ता कुराहरूलाई चिर्नको लागि यहाँ अहिले हाम्रो देशमा धेरै भ्रष्टाचार भएको हामी देख्छौँ। हामी यस्ता भ्रष्टाचारहरूलाई रोक्नको लागि, चिर्नको लागि तब मात्र सम्भव हुन्छ जब हामी नैतिकतामा खडा हुन सक्छौँ। यसकारण हामी नैतिकतालाई प्राथमिकता राखेर हामी अगाडि बढ्नको लागि जनजागरण पार्टी आएका छौँ। अनि यो नैतिकतामा अडिएर हामी काम गर्दै गर्दाखेरि हामी सामूहिक जिम्मेवारीमा रहने मानिसले पारदर्शी जीवन र व्यवहार प्रदर्शन गर्नु नै पर्दछ। दिएको जिम्मेवारी पुरा गर्दा पारदर्शी बन्न सक्ने व्यक्ति निर्दोष ठहर्छ। राजनीति जस्तो सार्वजनिक सेवाको क्षेत्रमा लागेका व्यक्तिहरू पारदर्शी बन्नुपर्छ, किनभने पारदर्शीले मानवीय नैतिकतालाई उच्च राख्दछ र मानवीय नैतिकतामा आधारित धार्मिकताले राष्ट्रको सम्मानलाई अझ उचाल्दछ। तसर्थ जनजागरण पार्टी नेपाल आफ्ना हरेक काममा पारदर्शी, नैतिकवान र धर्मी चरित्रमा सधैँ खडा रहनेछ। अनि यसैको लागि हामी आज जनजागरण यहाँ उभिएका छौँ। हामीले राजनीति गर्दै गर्दा हाम्रो माझमा अहिले हामी हेर्न सक्छौँ हाम्रा प्रमुख अतिथिज्यू, उहाँ एक समाजसेवी हुनुहुन्छ। उहाँले धेरै समाजसेवा गर्नुभएको हामीलाई थाहा छ। विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रमा, विभिन्न ठाउँको समाजमा, समुदायमा उहाँले धेरै समाजसेवी गर्नुभएको छ। तर उहाँलाई कति गाह्रो भयो होला, कति दुःख भयो होला, कति कष्टहरू भयो होला। तर यदि उहाँ एउटा कुनै संस्थामा भन्दा यदि राजनीतिक रूपमा उहाँ खडा भइदिनु भएको भए, अथवा म यो उदाहरण मात्रै दिँदैछु, अथवा उहाँ अहिले ओलीको ठाउँमा भइदिनु भएको भए उहाँको त्यही निर्देशन, उहाँले जुन समाजसेवाको लागि एउटा काम गर्नुभयो त्यो उहाँले त्यहाँनिर बसेर चाहिँ गर्नुभएको भए एउटै शब्दमा, एउटै सेन्टेन्समा कुनै पनि समुदाय, विभिन्न ठाउँमा गएर एउटा समुदाय, एउटा समाजमा मात्र होइन, सम्पूर्ण 3 करोड नेपालीको लागि एकैचोटि समाजसेवा हुन्थ्यो। देश विकास गर्न कति सजिलो हुन्थ्यो। यो उदाहरण मात्रै दिएको। यसरी गर्नको लागि आज हामी राजनीतिक रूपमा खडा भएका छौँ। यसकारण आज जनजागरण पार्टी नेपाल भन्दै गर्दा हामी एक्लो छैनौँ, हामी एकीकरणमा आएका छौँ, हामी एकता घोषणामा आएका छौँ। यसकारण हाम्रो एकता घोषणा गर्न हाम्रो विभिन्न पार्टीहरू आज यहाँ हामी एक भएका छौँ। पिपुल्स पार्टी नेपाल, नयाँ शक्ति समाजवादी पार्टी नेपाललाई म एकदमै बधाई दिन चाहन्छु, किनभने आज हामी एकतामा आएका छौँ। हुन त हामीले 4वटा पार्टीको एकता गर्ने घोषणा गरेका थियौँ, तर हिजोको दिनमा हामीलाई अलिकति हाम्रो कमजोरीहरू पनि हामीले देख्यौँ। तर हामी अघि भनिहालेँ, हामी नैतिकतामा उभिने हो, हाम्रो कमजोरीलाई हामी लुकाउँदैनौँ। यसकारण पनि हामीले आज 3वटा पार्टी मात्रै एकीकरण गऱ्यौँ, किनभने हाम्रो कमजोरी हामी आफैले देख्यौँ र त्यसलाई सच्याउने काम गऱ्यौँ। अनि यहाँ हामी माझमा हाम्रो जितेन्द्र सर पनि हुनुहुन्छ, डाक्टर जितेन्द्र घिमिरे पनि हुनुहुन्छ। उहाँलाई म एकदमै क्षमा चाहन्छु। उहाँको पार्टी पनि हामी एकीकरण गर्ने हाम्रो घोषणा भएको थियो, तर पनि हामी रोकिनु पर्यो। उहाँ पनि यहाँ आउनुभएको छ। हाम्रो यो कार्यक्रमलाई उहाँले पनि सम्मान स्वरूप हामी लिएर उहाँ आउनु पनि भएको छ यहीँ पनि। अनि अर्को चाहिँ हामी विगत 2-3 वर्षदेखि नै अनि आमूल परिवर्तन मसीह पार्टीलाई पनि हामी एकीकरण गर्नको लागि हामी यही 3वटा पार्टी र उहाँको आमूल परिवर्तन मसीह पार्टी पनि हामीले प्रयास गरेका थियौँ। तर उहाँहरूको अलिकति
बेग्लै प्रकारको धारणा हामीले देखेको कारण हामीले एकीकरणमा जान सकिएनौँ। यहाँनिर हामी भन्दै गर्दा हाम्रो आमूल परिवर्तन मसियो पार्टीका अध्यक्षज्यूले भरत गिरी दाइले प्रचार गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ होला। उहाँले भन्नुहुन्थ्यो हामीले एउटा बढी मागेका थियौँ तर जनजागरण पार्टी मानिएन। उहाँको माग यस्तै हुन्थ्यो। तर यो एउटा चाहिँ कस्तो एउटा भनेर सायद तपाईँहरूलाई थाहा नहुनसक्छ। यो एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ उहाँले एउटा बढी मागेको त पक्कै हो, तर हामी 3वटा दललाई चाहिँ 15 जनाको सचिवालयमा चाहिँ 60 जना चाहिँ हामी 3वटा दललाई, अनि उहाँ एउटै दललाई चाहिँ 8 जना। पक्कै पनि एउटा त एउटै हो, तर त्यो एउटा चाहिँ 51% थियो। अनि उहाँको हामी नेतृत्वमा हामी पनि जाने प्रयास गरेका थियौँ, तर उहाँको व्यक्तिगत हाम्रो सामूहिक नेतृत्व भन्दा पनि अनि व्यक्तिगत नेतृत्वमा चाहिँ उहाँ राजनीति गर्न चाहनुहुन्थ्यो। ती कुराहरू हामीले देख्यौँ। हामीले भनेका थियौँ, हाम्रो मूल्य मान्यता थियो कि नम्बर 1 पार्टीको विधानभन्दा बाहिर कुनै निर्णय गर्नु पर्यो भने पार्टीमा छलफल हुनुपर्छ। तर उहाँसँग हामी हिँड्दै गर्दाखेरि अनि ती विज्ञप्तिहरू निकाल्नु पर्दाखेरि उहाँ एक्लैले पार्टीको विधानभन्दा बाहिर गएर उहाँले विज्ञप्ति निकाल्नुभयो। उहाँले हामी एकीकरणमा आइसकेपछि पनि अनि आमूल परिवर्तन मसियो पार्टीको चाहिँ लेटर हेडमा उहाँले विज्ञप्ति निकाल्नुभयो। नम्बर 1 उहाँले गल्ती गर्नुभयो। अनि हाम्रो दोस्रो थियो देशको संविधानभन्दा हामी बाहिर निर्णय गर्नु पर्यो भने हामी पार्टीमा छलफल हुनुपर्छ। र तेस्रो थियो हाम्रो अन्तर्राष्ट्रिय जगतको निर्णय गर्दाखेरि हामी पार्टीमा छलफल गरेर मात्र निर्णय गर्नुपर्ने कुराहरू थियो। तर ती कुराहरूमा विगतमा लिपुलेखको कुरा गर्दाखेरि इन्डियन एम्बेसीमा विज्ञप्ति दिन जाँदै गर्दाखेरि उहाँ एक्लैले आफ्नो एकल निर्णयमा विज्ञप्ति दिन जानुभयो। पार्टीमा छलफल छैन। यी विभिन्न कुराहरू छन्। उहाँले अनि हामी त्यही पावर सेयरिङको कुरामा नमिलेपछि हाम्रो एकीकरण रोकिने अवस्था थियो। अब अगाडि बढ्न गाह्रो हुन्छ भन्ने भइसकेपछि अब त्यसको एकीकरणको अब अगाडि बढ्न गाह्रो हुन्छ भनिसकेपछि उहाँले फेरि पनि अर्को एउटा गल्ती गर्नुभयो। अब 30 लाखको अगाडि हाम्रो एकीकरण भयो भनेर फेसबुक पेजमा उहाँले लेख्नुभयो। अनि यसरी उहाँ एकल नेतृत्व गर्दै अनि अगाडि बढ्दै गल्ती गर्दै अनि झुटको खेती गरेको कारणले हामीले उहाँसँग अहिलेलाई एकीकरण गर्न सकिएनौँ। हामी क्षमा चाहन्छौँ। तर पनि हाम्रो ढोका खुल्ला छ। उहाँसँग एकीकरणको फेरि पनि हामी प्रयास गर्नेछौँ। यदि उहाँ चाहनुभयो भने हामी एकतामा रहेर हामीले कुनै काम गऱ्यौँ भने अघि पनि हाम्रो सिनर्जीको विषयमा बोल्ने हाम्रो सर आइसक्नुभएको छ। उहाँले भन्नुभएको जस्तै हामी एकै ठाउँमा बसेर काम गऱ्यौँ भने हामी धेरै काम गर्न सक्छौँ। अनि त्यसकारण पनि हामी उहाँलाई यो एकीकरणको एकताको लागि फेरि पनि ढोका खुल्ला राख्दै यहाँबाट बिदा हुन्छ। सालौँ दिदीबहिनीहरू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, पार्टीका सहकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, एउटा समयको कालखण्ड बित्दै जाँदाखेरि हामी यहाँसम्म आइपुग्यौँ। नेपालको राजनीतिमा अनि नेपालको समाजमा पनि विभिन्न समुदायहरूमा पनि जहाँ जहाँ हामी मानिसहरूसँग व्यवहार गर्छौँ, जहाँ जहाँ हामी पेसा व्यवसायहरू गर्छौँ, समाजसेवाका कामहरू गर्छौँ, सबै ठाउँमा जाँदाखेरि हामी कोही न कोही मानिसहरूसँग कुनै न कुनै प्रकारको प्रवृत्तिसँग ठोकिन पुग्दछौँ। अनि त्यसरी ठोकिँदै गर्दाखेरि ठोकिने क्रममा विभिन्न प्रकारको अनुभवहरू सँगाल्दै जाँदाखेरि हामीले के पायौँ त भन्दाखेरि सबै प्रकारको समस्याहरू जति पनि हामी समुदायमा देख्दछौँ, सरकारमा देख्दछौँ, सरकारी निकायहरूमा विभिन्न प्रकारका समस्याहरू देख्दछौँ अनि हामी विभिन्न ठाउँमा ठोकिन्छौँ। त्यसको चाहिँ ती समस्याहरूको जड चाहिँ राजनीति नै रहेछ भन्ने कुरो थाहा भइसकेपछि अब के गर्ने त? यो समस्याको समाधान गर्नलाई अनि त्यो जरैबाट त्यस प्रकारको प्रवृत्तिलाई उखेलेर फाल्नलाई हामी राजनीतिमै जानुपर्ने रहेछ, राजनीति नै गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस भइसकेपछि हामी सानो समूहमा
थोरै तयारीका साथ अब राजनीतिक क्षेत्रमा प्रवेश गर्ने हो भनेर आफैलाई एप्रोच गर्ने प्रकारले पिपुल्स पार्टी नेपालको स्थापना गरेर राजनीतिक क्षेत्रमा आफ्नो उपस्थिति देखाउनको लागि 2072 सालदेखि हामी सक्रिय रूपमा अगाडि आयौँ। अनि त्यहाँदेखि आजको मितिसम्म आउँदै गर्दाखेरि थुप्रै कमी कमजोरीहरू भए, थुप्रै अनुभवहरू सिकाइहरू भए र हाम्रो समुदाय, हाम्रो विचारसँग, हाम्रो दर्शनसँग, हाम्रा अनुभवहरूसँग मेल खाने अनि विचार मिल्ने, दर्शन मिल्ने त्यस्ता प्रकारका समूहहरूसँग सहकार्य, सहमति, सहकार्य, एकताको प्रयासहरू हुँदै गयो। त्यसै क्रममा आज हामी त्यस ठाउँमा आइपुगेका छौँ। जनजागरण पार्टीसँग हाम्रो पार्टी एकीकरण गर्नको लागि हाम्रो पार्टी स्थापनाकाल समयदेखि नै हामी लगातार संवादमा थियौँ। हामीले धेरैवटा मिटिङहरू गऱ्यौँ, धेरै छलफलहरू गऱ्यौँ अनि त्यसरी छलफल गरिसकेपछि हाम्रा विचारहरू बाजिँदै गए अनि बिस्तारै माझिँदै गए, परिपक्वता आउँदै गयो, विचारहरू खारिँदै गए, हामीमा सहमति गर्ने, सहकार्य गर्ने मिलन बिन्दुहरू भेटिँदै गए। त्यसै क्रममा हामी जनजागरण पार्टीसँग सहकार्य गर्ने र एकता गर्ने भनेर मानसिक रूपमा तयार भयौँ अनि वैचारिक सैद्धान्तिक रूपमा पनि हामी सहमत भयौँ। सँगसँगै बसेर हामीले थुप्रै दस्तावेजहरू लेख्ने काम गऱ्यौँ, थुप्रै समस्याका कुराहरूलाई केलाउने काम गऱ्यौँ, योजनाहरू बनायौँ, भावी योजनाहरू कसरी अगाडि बढ्ने भन्ने थुप्रै कुराहरूमा हामी लामो छलफलहरू गऱ्यौँ र एउटा सहमतिमा पुग्यौँ, एउटा टुङ्गोमा पुग्यौँ। त्यस क्रममा आज हामी यो घोषणा कार्यक्रमसम्म आइपुग्यौँ। राजनीतिक रूपमा हामी प्रवेश गर्दै गर्दाखेरि अथवा राजनीतिक मैदानमा हामी उत्रिँदै गर्दाखेरि हामीले विशेष गरिकन सोच परिवर्तन गर्ने कुरालाई प्रमुखताका साथ त्यसलाई प्रमुख रूपमा सोच परिवर्तन गर्नुपर्छ। गलत सोच र गलत प्रवृत्तिको कारणले नेपालको राजनीति बिग्रेको छ, राजनीति बिग्रेको कारणले सबै कुरा बिग्रेको छ भन्ने निष्कर्षमा पुगेको कारणले गर्दाखेरि हामीहरूले सोच परिवर्तन नगरीसम्म समुदाय परिवर्तन हुँदैन। सोच व्यक्तिको परिवर्तन हुनु पर्यो, समुदायको पनि परिवर्तन हुनु पर्यो अनि सरकार सञ्चालन गर्ने व्यक्तिहरूको पनि सोच परिवर्तन हुनु पर्यो। पुराना राजनीतिक दलहरू असफल हुँदै गइरहेको कुरा हामीले बारम्बार देखिरहेका छौँ, अहिले पनि देखिरहेका छौँ। 2/3 बहुमत नजिकको विश्वास दिएर नागरिकले जिम्मेवारी सुम्पिएका दल फुटेर अहिले सडकमा तमासा देखाइरहेका छन्। अब उनीहरूलाई के को लागि जनताले फेरि विश्वास गर्ने, के को लागि नागरिकले फेरि साथ दिने, उनीहरूलाई किन यस्तो भइरहेको छ? हाम्रो बुझाइ के हो भन्दाखेरि सोच गलत भएको कारणले यस्तो भइरहेको छ। यो सोच के हो त? हामीले 3टा कुरा देख्यौँ, माग्ने सोच, ठग्ने सोच, लुट्ने सोच। यो प्रवृत्तिको कुरा गरिरहेको छु, कसैप्रति यो परिलक्षित छैन। हाम्रो यो समुदायको प्रडक्ट पनि हो अनि नेपालको समुदाय अनि यो यहाँको विकास हुँदै आएको संस्कार, खास गरिकन राजनीतिले त्योभन्दा पनि अझै अगाडि जाने हो भनेदेखि सिधै भन्नुपर्दाखेरि दरबारले जसरी विभेद सिर्जना गरेर फुटाएर राजनीति गर्ने र शासन गर्ने अनि राजाहरूले जसरी राजा र प्रजा भनेर विभेदकारी लाइन कोरेर प्रजाहरूलाई चाहिँ पशु सरह व्यवहार गर्ने, राजाहरूले मोजमस्ती गर्ने अनि त्यसको साक्षी बनेका पुराना राजनीतिक दलहरूले पनि सत्तामा पुगिसकेपछि के गर्ने भन्ने कुनै पनि सोच नभएको हुनाले, कुनै पनि दीर्घकालीन गहिरो अठोट नभएको हुनाले सडकमा तमासा देखाउने, टायर बाल्ने, जुलुस गर्ने, तोडफोड गर्ने, नारा लाउने अनि उनीहरू जब सत्तामा पुग्छन् उनले के गर्छन्? किनकि उनले सडकमा तमासा देखाउने बाहेक अरू केही पनि गरेकै छैन। हाम्रो फरक सोच के हो त? हाम्रो फरक सोच के हो भनेदेखि कुनै पनि एउटा राजनीतिक दलले जनताको मत जितेर सत्तामा पुगेर सत्ता सञ्चालन गर्छु भन्छ भने त्यो सत्तामा पुगिसकेपछि कसरी सञ्चालन गर्छ त्यसको डेमो देखाउनु पर्यो। अब हामी विचार गरौँ डेमोको कुरा। अहिले सडकमा हामी के डेमो देखिरहेका छौँ? त्यस्तै डेमो देखाउनेहरूले सत्तामा पुगेर पनि त्यसै गर्ने हो अनि देश कसरी उँभो लाग्छ? त्यसकारण अब हामीले विचार गर्नुपर्ने छ। यो कुरा हामीले निकै लामो समय अगाडिदेखि महसुस गरेका हौँ अनि यी राजनीतिक दलहरू सुध्रिन्छन् कि भनेर आशा पनि गरेका हौँ। नागरिकको आशा अझै पनि उतातिरै छ। हामी त साना छौँ, भर्खरै स्थापित हुँदैछौँ, भर्खरै उठ्दैछौँ, भर्खरै खुट्टा टेकेर हिँड्न खोज्दैछौँ। तर हामी यो प्रकारको राजनीतिक संस्कारलाई बदल्नै चाहन्छौँ
यो राजनीतिक संस्कारलाई नबदलेसम्म अनि त्यो संस्कार चाहिँ मानिसको सोच र त्यो प्रवृत्तिबाट नबदलिएसम्म समाजमा फेरि पनि तिनै दलहरू आउने हुन्, तिनै पुराना दलहरू आउने हुन् अनि तिनै दल अनि तिनै पुराना नेताहरू आउने हुन्। बाँचुन्जेल कुर्सी छोड्न चाहँदैनन्, कुर्सीको लागि लडिरहन्छन् अनि हामी उनीहरूले केही गर्दैनन् कि भनेर फेरि उनीहरूलाई सत्तामा पुर्याएर हेर्ने हो भनेदेखि सत्तामा पुर्याएर पनि तमासा हेर्ने बाहेक हामीले केही पनि देख्न पाउँदै छैनौँ। त्यस कारणले अब सोच बदल्नु पर्यो। यो मागी खाने ठगी खाने सोच होइन, गरी खाने सोच हुनु पर्यो। प्रत्येक व्यक्तिमा गरी खाने सोच हुनु पर्यो। यो झट्ट विचार गर्दाखेरि असम्भव जस्तो लाग्न सक्छ अनि झट्ट विचार गर्दाखेरि यस्तो हुनै सक्दैन भने जस्तो लाग्न सक्छ, तर देशमा हामी सबैको मनमा अहिले पनि छ, हामी यहाँ जतिजना उपस्थित छौँ सबैको मनमा छ, यो देशमा समृद्धि आए हुन्थ्यो, यो देशमा शान्ति स्थापना भए हुन्थ्यो, यो देशमा राम्रो प्रकारले विकास निर्माणको कामहरू भए हुन्थ्यो, रोजगारी सिर्जना भए हुन्थ्यो, हाम्रा छोराछोरीहरूले शिक्षा राम्रोसँग पाए हुन्थ्यो, बिरामी पर्दाखेरि हस्पिटलमा जाँदाखेरि राम्रो प्रकारले स्वास्थ्य उपचार पाए हुन्थ्यो, हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू हाम्रा जवान भाइ बहिनीहरू विदेशमा रोजगारीको लागि विदेश जानुपर्ने, आफ्नो लागि आफै दाम तिरेर बेचिनुपर्ने स्थिति नभइदिए हुन्थ्यो। हामी सबैको मनमा त्यो कुराहरू छ, तर त्यो कसरी सम्भव हुन्छ त? यही गलत सोचले गर्दाखेरि यो भइरहेको छ। जे कुरा हामीले देखिरहेका छौँ गलत सोचको कारणले भइरहेको छ, मानिसको सोच परिवर्तन नभएको कारणले। त्यसकारण हामी राजनीतिक रूपमा नै राजनीतिक शक्ति निर्माण गरेर हरेक व्यक्तिको यस प्रकारको गलत सोचलाई चिर्दै, यो ठगी खाने सोचलाई चिर्दै अब काम गरी खाने सोचको विकास गर्नुपर्छ भन्ने कुरा हामी डेमो देखाएर नै त्यो प्रस्तुत गर्न चाहन्छौँ। त्यसलाई हामीले भनेका छौँ लोक कल्याण। लोक कल्याणभित्र सबै कुराहरू आउँदछ। जब रोजगारीको सिर्जना हुन्छ अनि लोक कल्याण हुन्छ, जब मान्छेले एउटा असल नैतिकवान शिक्षा प्राप्त गर्छ, ईश्वरको भय मान्ने अनि अनैतिक काम गर्नदेखि डराउने व्यक्तिको जब त्यो प्रकारको सोच विकास हुन्छ अनि त्यति बेला लोक कल्याण स्थापित हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यही कुरालाई स्थापित गर्नको लागि हामी साना साना भए तापनि पार्टीहरूकीकरण भएर अनि अब फेरि अरू पनि कति समूहहरू छन्, उहाँहरूसँग निरन्तर वार्ता गर्दै निरन्तर छलफल गर्दै सहकार्य गर्दै एकतामा जाने र बिस्तारै शक्ति आर्जन गर्दै जाने अनि सँगसँगै हामीले जुन कुरा प्रतिबद्धता गरेका छौँ हाम्रा प्रतिबद्धताहरू पछिबाट आउने नै छन् अनि हामीले गरेका प्रतिबद्धताहरू हामी भोलि त्यहाँ गएर यसो गरौँला भनेर सपना देखाउने मात्र होइन, त्यहाँ गएर कसरी गर्छौँ त्यसको डेमो देखाउन चाहन्छौँ। त्यो चाहिँ अब अहिले मैले मुखले भने जस्तै यति सजिलो तपाईँको अगाडि डेमो आउन सक्दैन। त्यसको लागि हामी तयार गर्दैछौँ। हामीले विभिन्न अभियानहरूको रूपमा विभिन्न प्रकारका अभियानहरू लिएर यहाँहरूको बिचमा समुदायको बिचमा आउने हामीले तयारी गरिरहेका छौँ। अनि त्यो अभियान चाहिँ एउटा समाजसेवाको अभियान जस्तो मात्रै होइन, देखाउने मात्रै होइन, काम गरी देखाउने होइन, तर साँच्ची नै काम गर्ने, ताकि नागरिकले देख्दाखेरि अनि भोलिको दिनमा हामी यसो गर्छौँ है भन्दै गर्दाखेरि त्यो कसरी गरिन्छ त त्यसको डेमो हामी साँच्ची नै देखाउने छौँ। यही कुरा म भन्न चाहन्छु। अनि हामीले जसरी यहाँसम्म आउने क्रममा थुप्रै कुराहरू राजनीतिक रूपमा सिक्यौँ र हामीले सिकेका ती सिकाइहरूलाई एउटा राम्रो पाठ सिकेर अनि त्यसबाट समुदायलाई भलाइ हुने प्रकारले जसरी संविधानले जसरी संविधानमा लेखिएका उल्लेख गरिएका प्रतिबद्धताहरू छन्, नागरिकहरूलाई निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा प्रदान गर्ने भन्ने कुराहरू अहिले हामी हेर्दै गर्दाखेरि कुनै पनि राजनीतिक दलले त्यो गरिरहेको छैन। अनि सत्तामा पुगेर सत्ता सञ्चालन गर्दै गरेकाहरूले पनि त्यो कुराहरू संविधानमा उल्लेख गरेका कुराहरू अनि पार्टीले आफ्ना घोषणापत्रमा प्रतिबद्धता गरेका कुराहरू पुरा गरिरहेको छैन। उनीहरूको विचार, उनीहरूको सोच, उनीहरूको दृष्टि अर्कैतिर छ, उनीहरूको सोचाइ अर्कै छ। जनताहरूलाई भ्रममा राखेर खाली प्रतिबद्धता मात्रै गर्ने, भ्रममा राख्ने अनि त्यहाँ पुगिसकेपछि उनीहरूले गर्ने काम अर्कै छ। त्यो गलत सोचलाई चाहिँ उखेलेर फाल्नै पर्छ, त्यस प्रकारको प्रवृत्तिलाई उखेलेर फाल्नै पर्छ। अनि समुदाय स्तरदेखि नै, स्थानीय तहदेखि नै हामी सबैले, हामी राजनीतिक कर्मीहरूले पनि, म व्यक्तिगत रूपमा म आफैलाई यहाँहरू कसैले पनि नेता नभनिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। म आफैलाई एउटा राजनीतिक कर्मी भन्न चाहन्छु। कर्मी भनेको काम गर्ने, ज्यामी
म ज्यामी भन्न चाहन्छु आफैलाई। हामी त्यस प्रकारको सोच विकसित गर्न चाहन्छौँ, त्यस प्रकारको सोच लिएर हामी आउन चाहन्छौँ र नयाँ तरिकाले नयाँ प्रयोग गर्न चाहन्छौँ। अनि खालि प्रयोग समुदायलाई प्रयोगशाला बनाउनको लागि प्रयोग गर्ने होइन, रोजगारी सिर्जना गर्नको लागि हामी प्रयोग गर्न चाहन्छौँ। जस्तै उदाहरणको लागि मैले भन्ने हो भनेदेखि हामीले राष्ट्रिय स्वयंसेवक अभियान भनेर सुरुवात गर्न लागेका छौँ। अनि हामी सबै प्रकारका विपत्ति र जोखिमहरू आउँदाखेरिमा समुदायको बिचमा भएर स्वयंसेवाको काम गर्ने, सहयोग गर्ने प्रकारले हामी समुदायमा हाम्रो समूहहरू बनाएर टिम बनाएर हामी जानेछौँ। त्यस्तै गरिकन अरू थुप्रै कार्यक्रमहरू पनि हामी लिएर आउनेछौँ। अनि त्यसको अर्थ यही हो कि हामी अहिले समुदायमा जरा गाडेर बसेको, खास गरिकन राजनीतिक दल र राजनीतिक क्षेत्रमा जरा गाडेर बसेको त्यो प्रवृत्तिलाई चिर्दै त्योभन्दा फरक तरिकाले आफूलाई प्रस्तुत गर्न चाहन्छौँ, ताकि समुदायले हामीलाई फरक तरिकाले चिन्नुभएको होस्, हाम्रो पहिचान फरक तरिकाले हामी स्थापित गर्न चाहन्छौँ। र त्यसो गर्दै जाँदाखेरि भोलिको दिनमा यहाँहरूले देख्नुहुनेछ। अहिले म त्यति नै भन्न चाहन्छु र हाम्रा सबै सहकर्मी साथीहरू, पार्टीका सबै साथीहरूलाई फेरि पनि म धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। हामी एक ठाउँमा आउने कोसिस गरेका छौँ र यहाँसम्म हामी सफल भएका छौँ। आउने दिनमा अझ धेरै हामी सफलता प्राप्त गर्नेछौँ। एकता घोषणा सभाका अध्यक्ष एवं जनजागरण पार्टी नेपालका अध्यक्ष र आज कार्यक्रममा सहभागी प्रमुख अतिथि र सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रमको आयोजना गर्नुहुने पार्टीका सम्पूर्ण आयोजक समितिहरू र यहाँ सहभागी विभिन्न सङ्घ संस्थाका प्रमुखहरू र सञ्चारकर्मी र सबैलाई म फेरि पनि हार्दिक अभिवादन जयमसी पनि भन्न चाहन्छु। विशेष गरी यी सबै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ र म यी धेरै कुरातिर म जाँदिनँ र मैले समयले धेरै डाँडा काटिसकेको जस्तो लाग्छ। हामी सबैले धेरै विचारहरू राख्यौँ भने समय धेरै अगाडि बढ्ने गर्छ। त्यसैले म त्योभन्दा अगाडि हामी 3 दल एकीकरणको प्रक्रियामा कसरी अगाडि बढ्यौँ यो कुरालाई मात्र म संक्षिप्त रूपमा राख्न चाहन्छु। मेरो आफ्नो पृष्ठभूमि अघि पनि भनिसक्नुभयो। 10 वर्ष जनयुद्धकालको भूमिगत समयबाट शान्तिपूर्ण प्रक्रिया हुँदै र म पूर्वमा विश्वास गरिसकेपछि फेरि हामी समुदायभित्र पनि राजनीतिक शक्ति आवश्यकता छ भन्ने विचार बहस छलफल गर्दै जनजागरण पार्टी नेपाल निर्माण भयो र त्यस पश्चात पार्टी निर्वाचनमा सहभागी भयो, एउटा सभासद प्राप्त गर्यो, जो अघि शुभकामना हामीले प्राप्त गरिसक्यौँ। माननीय लोकमणि ढकाल जसले यो पार्टीको नेतृत्व गर्नुभएको थियो र माननीय संसद पनि हुनुहुन्थ्यो र त्यो हुँदै संविधान लेखनको प्रक्रियामा उहाँको सहभागितासँगै यो दल संविधान निर्माणमा सहभागी दल पनि हो र त्यति बेला त्यो स्थापनासँगै म आफै पनि सहभागी थिएँ र पछि कति कुराहरू हामी यसलाई अलिक गति दिने कुराहरूमा हाम्रा पुग अपुग के कति भए ती समीक्षाहरू गर्दै हामी अगाडि बढ्यौँ र हामीले सिङ्गो एउटा नयाँ शक्ति भनेर बाबुराम भट्टराईले त्यो पार्टी ल्याउनु भयो र त्यति बेला हामीले छलफल चलायौँ कि हामी यो पार्टी एकदम क्रियाशील भएर अगाडि बढ्नु पर्यो कि सिङ्गो पार्टी नै नयाँ शक्ति बाबुरामको पार्टीमा चाहिँ जोडिएर अगाडि बढ्नु पर्यो भन्ने कुराहरू हामीले अगाडि बढायौँ र त्यो क्रममा केही हाम्रा मतहरू फरक रहे र मेरै नेतृत्वमा पार्टीका उपाध्यक्ष लगायत केही हामी त्यहाँ सहभागी भयौँ र हाम्रो डाक्टर बिपी खनाल, लोकमणि ढकालहरू जनजागरण पार्टीलाई अहिलेसम्म संरक्षण दिइराख्नुभयो र बताइराख्नुभयो। त्यसको उपज आजसम्म यो कायम नै छ र त्यहाँ विविध पार्टी ठुलो शक्ति निर्माण गर्ने क्रममा बाबुरामले एउटा जनताको बिचमा आश्वासन ल्याउनु भयो, तर आफै त्यो नयाँ शक्ति नै छोडेर अहिले जनता समाजवादी पार्टीमा
जानुभएको छ र त्यो सँगसँगै हामीले नयाँ शक्ति पार्टीलाई हामीले बचाइराख्यौँ र त्यसलाई समाजवादी नाम जोडेर नयाँ शक्ति समाजवादी पार्टी हामीले निर्माण गरेका थियौँ र त्यसले हामीले निर्वाचनमा हामी सहभागी नहुने निर्णय गरेर हामी निर्वाचनमा हामी सहभागी भएनौँ र यो 74 सालको निर्वाचनमा र जनजागर पार्टीले पनि माओवादी पार्टीसँग चाहिँ सहकार्य गर्यो। त्यहाँ पनि माओवादी पार्टीले अलिकति केही चाहिँ विभेद गर्यो र त्यसमा पनि अगाडि बढ्न सकेन र हुँदै आएर जनजागर पार्टी जुन अवस्थामा रहिरहेर एकताको पहलको आह्वान गर्यो र हामी समुदायभित्र राजनीतिक शक्ति निर्माणको कुराहरू हामी गर्छौँ तर एकताको भावना र विचार हामीमा नहुँदाखेरि यो अनेकताका कुराहरू हुँदाखेरि अनि अलग अलग मत दिएर जाँदाखेरि विभिन्न किसिमका भ्रमहरू सिर्जना हुने स्थिति भइसकेपछि हामी एक ठाउँमा उभिनुपर्छ भन्ने हामी निष्कर्षमा हामी पुग्यौँ। अहिले 3 दल हामी जो तपाईँले देखिराख्नुभएको छ जनजागर पार्टी नेपाल, पिपुल्स पार्टी, नयाँ शक्ति समाजवादी हुँदै आमूल परिवर्तन मसिया पार्टी सहित हामी 4 पार्टी बसेर हामीले बृहत छलफल गऱ्यौँ। हामीले विधान निर्माण गऱ्यौँ, नियमावली निर्माण गऱ्यौँ र सबैका विधानहरू सबैका विचारहरूलाई संश्लेषित गरेर एउटा पूरक हामीले विधान बनायौँ र हामी जब विधान बनाइसकेपछि त्यसलाई पूर्ण रूपमा पारित गरेर हस्ताक्षर गर्ने समयमा र केही मित्रहरूले म नाम जोड्दिनँ र उहाँले पदको बाँडफाँडको बार्गेनिङ गरिसकेपछि 3 दल भन्दा पनि एउटा दलको बहुमत शक्ति हामीलाई दिनु पर्यो भन्ने कुराहरू त्यो उहाँले चाहिँ त्यो माग प्रस्तुत गर्नुभयो र हामीले के भनेका थियौँ भने त्यति बेला जनजागरण पार्टी र आमूल मसिया परिवर्तन मसिया पार्टी 30% हामी रोशन खतिवडा यो पिपुल्स पार्टी र हाम्रो पार्टीको 20% गरेर हामीले त्यसरी चाहिँ सहमति गरेर जाने हामीले कुरा गऱ्यौँ र उहाँले त्यो कुरालाई भन्दा पनि अन्तमा विधान बनाइसकेपछि र हामीलाई 50% भन्दा बढी भएन भने हामी यो पार्टीमा एकता हुन सक्दैनौँ भन्ने कुराहरू उहाँले गरिसकेपछि विधान बनाइसकेपछि उहाँ चाहिँ त्यसरी अगाडि बढ्नुभयो। एउटा मुख्य कारण थियो कि नेतृत्व पार्टीको नीति र विधान र सिद्धान्तमा अगाडि बढ्नुभन्दा एकल रूपमा चाहिँ अगाडि बढ्न अलि विचार भावना उहाँहरूमा भएकै कारणले हुनसक्छ। पार्टीको विधानमा भन्दा पनि एक्लै आफै एउटा नेतृत्वमा रहेर पार्टीको विधानको भन्दा पनि फरक शैलीबाट सबैलाई एउटा एकल नेतृत्वको रूपमा चाहिँ जाने सोच र विचार र चिन्तनका साथ भएर होला उहाँ त्यहाँबाट चाहिँ अगाडि बढ्नुभयो र पछि उल्टै सबै कुराहरू आरोप लगाउँदै र एकता भाँडियो अर्को गरियो भनेर जो भन्नुभयो तापनि हामी तपाईँहरूलाई म एकताको प्रक्रियामा आउँदै गर्दा भएका त्रुटिको कुरा मात्र मैले जानकारी गराएको, मैले उहाँको आलोचना गरेको होइन। तर हामीमा नितान्त आवश्यकता एकताको नितान्त आवश्यकता थियो, त्यति बेला पनि थियो, अहिले पनि आवश्यकता छ। किनभने हामी एक्लैले कुर्लेर केही पनि गर्न सक्दैनौँ किनकि अहिले थ्रेसहोल्डको समय छ। जति हामी उफ्रे पनि यदि हामी एकता भएनौँ र मेलमिलापको सन्दर्भमा हामी आएनौँ भने जति उफ्रे पनि हामीले कुनै पनि हाम्रा विचारहरू हाम्रा भावनाहरू सिद्धान्त र मूल्य मान्यताहरूलाई हामीले स्थापित गर्न सक्दैनौँ। यसका निम्ति पनि फेरि पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि एकता अविलम्ब आवश्यकता छ। यसका निम्ति ढिलो नगरी कुनै बार्गेनिङ नगरी आफैलाई नउचाली प्रभुको डर र भयमा रहेर फेरि पनि एकताको लागि उहाँलाई विनम्र हार्दिक अनुरोध गर्न चाहन्छौँ। किनकि विपरीत शक्तिहरू पनि एकत्वमा भएर राजनीतिक सिद्धान्तलाई मूल्य मान्यतालाई स्थापित गर्न उहाँहरू तयार हुनुहुन्छ भने तपाईँ हामी ख्रिस्टमा विश्वास गर्ने प्रत्येक व्यक्तिहरूले प्रभुको डर र भयमा रहेर आत्मिक मेलमिलाप एकताको विचार र भावना र सिद्धान्त बोकेर अगाडि बढ्न नितान्त आवश्यक छ। यसका निम्ति म उहाँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। पछिल्ला समयहरूमा पनि हामी जनजागर पार्टीको अध्यक्ष पिपी खनालसँग भेटेपछि र फेरि उहाँसँग लगत्तै हामीले भेटेर एकताको कुराहरू अगाडि
बढाइसकेपछि पनि अहिले त्योभन्दा पनि बढी फेरि महत्त्वाकांक्षी प्रश्न के अरे उहाँले प्रस्ताव गर्नुभएको छ। अब तीनटा पार्टीको कुनै हिसाब किताब हुँदैन र म सिधै पार्टीको अध्यक्ष हुनुपर्छ र बिपी खनाल महासचिव हुनुपर्छ र पूर्ण टोटल मेरा मूल्य मान्यता मात्रै स्थापित हुनुपर्छ भन्ने तरिकाले उहाँ आइराख्नु भएको छ। हामी त्यो उहाँको प्रस्ताव हुनसक्छ, तर पनि मध्यमार्गी एउटा हामीले विचारबाट मध्यमार्गी विचारबाट सहमतिको भावनाबाट मिलेर अगाडि बढ्ने सोच र विचार र चिन्तनको विकास गर्न उहाँहरूलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामी मिलेनौँ भने हामीले हाम्रो यी पार्टीहरूलाई र समुदायभित्र समुदायको हक र हितको निम्ति बनेको छ, समाजको हक र हितको निम्ति बनेको छ, राष्ट्रिय रक्षाको निम्ति बनेको छ। हामी एक्लै कुदेर मण्डलीहरूमा गएर ब्यानरहरू टाँगेर मात्र हामीले पार्टी निर्माण गर्न सक्दैनौँ। पार्टी क्रिस्चियन समुदायसँग मात्र लक्षित, मण्डलीसँग मात्र लक्षित बनाइनु हुँदैन, राष्ट्रसँग सम्बन्धित पार्टी बनाउनुपर्छ। राष्ट्रिय रक्षाको निम्ति जनजीविकाको सवालमा सबै क्षेत्रमा चाहिँ हामीले चाहिँ नेतृत्व लिन सक्ने क्षमतावान पार्टी हामीले बनाउन सक्यौँ भने मात्रै हाम्रो समुदायले हामीलाई बचाउन सक्छन्। अहिले यो नेकपाभित्रको विभाजनको आलोचना र अहिले जनजागर पार्टी र मसिया पार्टीभित्रको आलोचना उस्तै भइरहेको छ। एकले अर्काको खेदो गर्ने, विरोध गर्ने, तितो आलोचना गर्ने, यो प्रभुका जनहरूभित्र हुने कुराहरू होइन। यो हामी संसारी मान्छेभन्दा के फरक भयौँ? परमेश्वरको दर्शन भन्छौँ, पवित्र आत्माको ज्ञान भन्छौँ, बुद्धि भन्छौँ, एकअर्काको आलोचना गर्दै एकअर्काको विरोध गर्दै हिँड्छौँ भने हामीले कसरी राजनीति गर्दैछौँ, कुन आत्माद्वारा राजनीति गर्दैछौँ, यो कुरा हामीले कुनै समय हिसाब किताब बुझाउनु पर्ने समय हुनसक्छ। त्यसैले गर्दा एकताकै सवालमा आउँदै गर्दा हामी जुन वैशाख जेठमा हामीले पार्टी एकता गऱ्यौँ, त्यति बेला घोषणा गर्ने कुरा थियो। आमूल परिवर्तन पार्टीको निम्ति हामी पर्खिराखेकै हो र पर्खिँदा यो अवस्था भयो र पछिल्लो समय चाहिँ मैले अभियानमा अलि बढी व्यस्त पर्ने भएको कारणले यो पार्टीको सह अध्यक्षको जिम्मेवारीदेखि मैले सबैसँग सल्लाह गरेर पार्टीमा मेरो आन्तरिक समर्थन रहन्छ र पार्टी कमिटी सबै यतै छ। नयाँ शक्ति समाजवादी पार्टी जनजागर पार्टीसँग एकीकरण भएको छ, तर सबै साथीहरूको अनुरोधमा नयाँ शक्ति नयाँ नेपाल अभियानलाई मैले अगाडि बढाइराख्नुपर्ने एउटा व्यस्तताको कारणले गर्दाखेरि म आफू मात्रै यो पार्टीको जिम्मेवारीबाट अलिकति होल्डमा छु, तर सिङ्गो पार्टी यतै छ। त्यसैले गर्दाखेरि मैले नयाँ शक्ति नयाँ नेपाल अपराध मुक्त समाज हाम्रो अभियान भनेर एउटा अभियान हामीले चलाएका छौँ र त्यो अभियान मार्फत हामी अगाडि बढ्दैछौँ र यसका निम्ति सङ्घ संस्थाहरूले पनि यही पाठ सिकेर सबै एकतामा बढ्न आवश्यकता छ। हिजो अस्ति मात्र तपाईँहरूले थाहा पाइसक्नुभयो र हामी आफैले 73 सालबाट सुरुवात गरेको राष्ट्रिय इसाई समाज एकता केन्द्र र भर्खरै मात्रै निर्माण भएको सुभाष सुब्बा नेतृत्वको यो मण्डली महासङ्घबीच हामीले एकता गरेका छौँ र यो एकताको सङ्घ संस्थाबाट पनि हामीले यो पाठ सिकाएका छौँ र अरू सङ्घ संस्थाहरूले पनि यो पाठ सिक्न नितान्त आवश्यकता छ। हामी छुट्टै अलग एउटा एनजिओ आइएनजिओको रूपमा मात्रै सीमित भएर होइन, वास्तविक समाजसेवाको रूपमा एकता नितान्त आवश्यक छ। आज मण्डली समाजले चाहेको यही हो। हामीलाई चाहिँ यो बारेमा अलग जान हामीलाई छुट दिने छैन। त्यसैले सबैले एकताका साथ, आत्मीयताका साथ, प्रभुको डर र भयमा रहेर चाहे राजनीति गर्छौँ, चाहे अन्य समाजसेवाको कुरा गर्छौँ, चाहे मण्डली पुलपिटका कुराहरू गर्छौँ, जे गरे पनि परमेश्वरको डर र भयमा रहेर अगाडि बढ्न तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँ सहभागी सबैलाई र आज एकीकरणको यो घोषणा सभामा उपस्थित सबैलाई फेरि पनि हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मसी। यो समर्पण होइन, तर वास्तवमा यो सम्मेलनको सङ्केत हामी ताली बजाएर यो क्षणलाई हामी स्वागत गर्दछौँ। अत्यन्तै खुसीको कुरा छ कि हाम्रो माझ एउटा नमुना पनि प्रस्तुत भइराखेको छ। एकत्व, एकता, सम्मेलन, सहकार्य, सहअस्तित्व, सहसम्मानमा हामी अगाडि बढेर जानुपर्छ भन्ने कुराको एउटा अत्यन्तै सुमधुर नमुना स्थापित भइराखेको छ। र अब आजबाट उसो हामी देख्छौँ यो पार्टीको झन्डा नै हामी सबै एक भएका सबै साथीभाइ पार्टीको साझा झन्डा बनेको छ।
अब म एउटा सूचना बिचमा गरी यस सभाको सभापति महोदय र आज यो जनजागरण पार्टी नेपालद्वारा आयोजित एकीकरण घोषणा सभा फागुन 7 गते 77 सालको यो विशेष अवसरमा मलाई यस प्रकारले पार्टीका मेरो भाइहरूले सम्झेर बोलाउनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हिजो बेलुका मात्रै मैले झन्डै 7:30 बजेको समय हुँदा अनि मैले यो खबर पाएँ उहाँहरू आउनुभएको थियो, 2 जना भाइहरू। अनि मैले उहाँले यसरी भन्नुभयो कि म आउनु त आउँछु तर एउटा शर्तमा, म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको झन्डा मुनि आइसकेको व्यक्ति होइन। यसकारण म कुनै पोलिटिकल पार्टीसँग आबद्ध छुइनँ। यद्यपि म पोलिटिकली सेन्सिटिभ मान्छे हुँ र कुनै पनि नागरिक जुनसुकै देशमा जन्मेको होस् उसले उपभोग गरेको हरेक चिजहरू, पानीदेखि लिइकन उसले लुगा सिउने सियोदेखि लिइकन हरेक कुराको मूल्य चाहिँ पोलिटिकली डिसाइडेड हुन्छ, नम्बर 1। नम्बर 2, त्यो अर्थमा हरेक व्यक्तिले अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा पोलिटिक्समा कन्ट्रिब्युट गरिराखेकै हुन्छ। नम्बर 2, हामीहरू यसरी हिँड्दा हुँदै विचार गर्दा हुँदै कतिपय व्यक्तिहरू त्यस्तै ठाउँमा हुन्छन्। म आफ्नो जीवनको लामो आयु क्रिस्चियन भएको लगभग 46 वर्षको अवधि हो मेरो। 46 वर्षको अवधिसम्म त्यस दिनदेखि यता आउँदा र त्यसपछि केही वर्ष अगाडिदेखि मण्डलीको एउटा धर्म सेवकको हैसियतले पुलपिटबाट प्रचार गर्दा आउँथे र कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नहुनको एउटा मेरो आधार बिन्दु चाहिँ के हो भने दोस्रो कोरिन्थी 5:15 भन्छ, यीशु प्रभु एकैपटक सबैको निम्ति मुक्ति दिन भन्नुभयो। यो मेरो आधार हो। दोस्रो आधार यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। इन्क्लुसिभ समावेशी पद हामी सबैको निम्ति। त्यो भित्र यो पार्टी त्यो पार्टी भन्ने कुराहरू छैन। परमेश्वरले इम्पार्सियली सबैलाई समान रूपले प्रेम गर्नुहुन्छ। त्यो अर्थमा मैले पुलपिटबाट प्रचार गरेको दिनसम्म म कुनै पनि पोलिटिकल पार्टीको झन्डा मुनि रहनु हुँदैन भन्ने खालको मेरो धार्मिक धारणा हो। त्यसैले गर्दा मैले भाइहरूलाई भने कि म कुनै पार्टी विशेषको प्रतिनिधित्व गरी आउँदिनँ र यद्यपि तपाईँहरू एकीकृत हुन जाँदै हुनुहुन्छ, मेरो शुभेच्छा शुभकामना दिनका लागि म अवश्य पनि आउँछु भनिकन मैले हिजो बेलुका भने। यद्यपि डाक्टर बिपी खनालसँग चाहिँ मेरो निकै 2-3 दिन अगाडिदेखि नै कुरा भएको हो, तर हिजो बेलुका आइकन यो कुराहरू मैले कन्फर्म गरेँ। र तेस्रो कुरो चाहिँ म यहाँ उभिएको छु, म आफ्नो मण्डली समुदाय आराधना मण्डलीको तर्फबाट पनि प्रतिनिधित्व गर्छु र दोस्रो कुरो नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्षको हैसियतले म उताबाट पनि प्रतिनिधित्व गर्छु र दुवै मेरो मण्डली समुदाय र मेरो एनसिएफ सङ्गठनको दृष्टिकोणले पनि हामी कुनै पार्टी विशेषको झन्डा मुनि छैनौँ अहिलेसम्म र हामी सायद रहँदैन पनि होला। तर हाम्रो विशेष एउटा म्याक्रो पर्सपेक्टिभ लुकिङ, हाम्रो विस्तृत लुकाइ हामी सबैलाई हेर्दाखेरि हामी ठुलो स्वच्छ हराभरा जङ्गल देख्छौँ। जङ्गलभित्र यद्यपि विभिन्न खालका रुख बिरुवाहरू हुन्छन् होइन, अनि त्यसले गर्दा हामी त्यो प्रकार दृष्टिकोण लगाउँछौँ र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। यहाँ धेरैको मैले शुभकामना सन्देश सुने, धेरै भाइहरू पास्टरहरूले बाइबललाई कोट गर्नुभयो, मलाई एक प्रकार धेरै खुसी लाग्यो र म तपाईँहरूको अगाडि अब मेरो शुभकामना दिन चाहन्छु कि शुभेच्छा व्यक्त गर्न चाहन्छु। सम्राट चित्रगुप्तको राज्यमा हामी धेरैलाई थाहा छ अनि आचार्य चाणक्य
महामन्त्री हुनुहुन्थ्यो। राम्रोसँग सुन्नु होला। अनि यो चाहिँ एकीकरण सभामा यो महामन्त्रीको कुरा, यो चाणक्यको कुरा, चन्द्रगुप्त चित्रगुप्तको कहाँबाट भन्नु कुरा भन्नु होला। यहाँबाट हामीले केही कुराहरू सुन्नेछौँ। र सम्राट चित्रगुप्तको राज्यमा चाणक्य आचार्य उहाँ महामन्त्री हुनुहुन्थ्यो। र महामन्त्री हुँदाखेरि त्यो बेलामा यस्तो खालको समयको घटना घट्यो। कुनै चित्रगुप्तको राज्यका कुनै एउटा गाउँमा चिसोको कारणले शीत लहरले गर्दा धेरै वृद्धहरू र बालकहरू, गरिबहरू मरेको खबर प्राप्त भयो। चाणक्यको महामन्त्रीको कानमा यो कुरा पुग्यो कि राज्यको फलाना गाउँमा यो खालको मान्छेहरू मरिराखेको छ। अनि ती कुराहरू सुनेपछि चाणक्यलाई एकदम नै चिन्ता लाग्यो, फिक्री लाग्यो र उनले भन्यो अब यो मेरो राज्यभित्र यो नहुनु पर्ने, त्यसैले गर्दा म आज दिनभरि नै यो गाउँभरि प्राप्त हुने सम्मको म कम्बल सिरक जम्मा गर्छु। अनि दिनभरि उहाँले कम्बल जम्मा गर्नुभयो। धेरै साथीहरूले भन्नुभयो र उनले भने कि जम्मा गर्ने मान्छेले भन्यो यो कम्बल र तातो सिरक चाहिँ कहाँ लगेर राख्ने, तपाईँ भोलि वितरण गर्न जाँदै हुन्छ त्यो गाउँमा, जुन गाउँमा धेरै बालकहरू शीत लहरले मरिराखेको छ, वृद्धहरू मरिराखेको छ। अनि चाणक्यले भन्यो म जुन कुटीमा सुत्छु त्यही कुटीमा गएर लगेर यो कम्बल र यो सिरकलाई राख्नुहोस्, भोलि दिउँसो म गइकन त्यो गाउँमा गएर यो वितरण गर्छु। अनि त्यति भनिसकेपछि रात परेपछि कम्बल राखेको ठाउँमा अनि एउटा राति चोर पस्न आएछ। कम्बल चोर्नका लागि, तातो कम्बल चोर्नका लागि चोर पस्न आएछ। अनि चोरले काँधमा जति बोक्न सक्ने हो कम्बल काँधमा बोकेर हिँड्न लाग्दाखेरि अँध्यारोमा उसको मनमा सन्ताप लाग्यो, मैले कम्बल चोरेर काँधमा राखेर बाहिर लाँदैछु, कसैले मलाई हेर्दैछ कि देख्दैछ कि भन्ने उसको मनमा डर लागेछ। यताउति सबैतिर हेर्न थाल्यो। उसले हेरेपछि निकै पर कुनामा चाणक्य चाहिँ एउटा फाटेको सिरक ओढेर सुतिरहनु भएको थियो। अनि चाणक्यले के भन्नुभयो भने त्यो चोरलाई, महोदय तपाईँ दुःख गरेर यहाँ कम्बल चोर्न आउनुभयो, तपाईँले भन्नुभएको भए तपाईँ जहाँ हुनुहुन्थ्यो म तिनै यो कम्बल पुर्याउन आइहाल्थेँ नि, तपाईँ यहाँ किन त्यो दुःख गरेर यहाँ लिएर आउनु भन्नुभएछ। अनि चोरले यसो गरी हेऱ्यो, यस्तो खालको महात्माले जम्मा गरेको चिजमा जो कुटीमा बस्छ। अनि त्यो दिनदेखि यता त्यो चाणक्यको त्यो कुरो सुनेर जो कम्बल फाटेको कम्बल ओढेर बसिराखेको सुतिराखेको छ त्यो पनि कुटीमा, अरूको लागि उनले कम्बलको बन्दोबस्त गरेको छ, आफ्नो लागि एउटा फाटेको कम्बल ओढेर सुतिरहेको अवस्थामा देखेर त्यो चोरको जीवन सधैँको लागि परिवर्तन भएछ। यो मोरल शिक्षा हामी निम्ति राजनीतिक वृत्तमा के भइराखेको छ के भइराखेको छैन भन्ने कुराहरू हामीले अहिले देखिराखेका छौँ। र शुभकामना व्यक्त गर्दै गर्दा हुँदै जनजागरण पार्टी नेपाल जो 3टा पार्टी एकीकरण भएर भाइहरू आउनुभएको छ, पहिला चाहिँ म आफ्नो हृदयको अन्तस्करणदेखि नै भाइहरूलाई शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदो वर्षहरू तपाईँहरूको निम्ति सुखद रहेको होस्। र यो पनि आजको जुन मैले तपाईँहरूलाई उदाहरण प्रस्तुत गरेँ त्यो आधारमा पनि कि म यो भन्न चाहन्छु कि अघि चाणक्यको जीवन देखेर एउटा चोरको जीवन परिवर्तन भएको थियो। आज हाम्रो देशको राजनीतिक वृत्तको उपल्लो दर्जामा पुगेका नेताहरू, राजनीति गर्ने भनिकन उफ्रेका व्यक्तिहरूको जीवन, सामान्य जीवनशैलीबाट हाम्रो देशको नागरिकहरूको जीवन परिवर्तन हुनुपर्छ। त्यो खालको नमुना योग्यको जीवन हुनुपर्छ। अनि तपाईँले अहिले हाम्रो वरिपरि देख्यौँ भनेदेखि चाहिँ अर्को कुरा भनौँ भनेदेखि चाहिँ मेरो प्रार्थना छ कि म जाँदा हुँदी आउँदा हुँदी बस्दा हुँदी प्रार्थना गर्दा हुँदी मेरो एउटा चाहना छ, हाम्रो देशको परिवेश हाम्रो देशको परिस्थिति देख्दाखेरि हामीले उत्पत्तिको पुस्तक 39 अध्याय दोस्रो खण्डमा आएर हेऱ्यौँ भनेदेखि चाहिँ 39 अध्यायको 2 पददेखि 6 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। त्यसैले परमप्रभु परमेश्वरले मिश्र देशमा बेची पठाएका युसुफको हरेक कदममा आशीर्वाद दिनुभयो।
मिश्र देशले युसुफको जीवनलाई परिवर्तन गरेर तर युसुफको जीवनद्वारा मिश्र देशको जीवनशैली त्यहाँको जीवन सबै कुरा परिवर्तन भएको हामी देख्दछौँ। हाम्रो शुभेच्छा छ जनजागरण पार्टीमा जो आज झन्डोत्तोलन गर्नुभयो, 3टा पार्टीको यहाँ देख्यौँ भाइहरूको जीवनद्वारा भोलि उहाँहरू सांसद हुनुहोला, मन्त्री बन्नुहोला, सबै कुरो ठुल्ठुलो मान्छे बन्नुहोला, पार्टी हाँक्नुहोला। यी सबै कुरोको माझमा, यी सबै कुरोको बिचमा परमप्रभु परमेश्वरको डर, परमप्रभु परमेश्वरको भय, अदृश्य परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुनु भएन भनेदेखि चाहिँ तपाईँको जीवनमा, तपाईँको प्रयासमा मिश्र देशमा युसुफलाई आशीर्वाद दिने परमेश्वर र मिश्र देशमा आम परिवर्तन ल्याउने परमेश्वरले हामीलाई आशीर्वाद दिन सक्नुहुन्छ। भनाइको अर्थ योभन्दा अगाडि मैले तपाईँलाई आचार्य चाणक्यको र एउटा चोरको उपमा दिएँ। त्यहाँबाट हामी सिक्न सक्दछौँ सत्तामा पुगेको व्यक्तिहरू जति माथि माथि पुग्दछ उनीहरूमा त्यति नै ईश्वरको डर, सेवकको हृदय, सेवकको भावना र इमान्दारीको विचारधाराहरूले सधैँ हामी ओतप्रोत हुन जरुरी हुन्छ। त्यसैले गर्दा मेरो शुभकामना शुभेच्छा छ कि हामी प्रार्थना गर्छौँ। मैले 1-2 भाइहरूले भनेको छु कि तपाईँहरू नेपालको सदनमा, नेपालको सिंहदरबारमा तपाईँहरू युसुफ बन्न सक्नुपर्छ। तपाईँको जीवनशैलीमा तपाईँ चाणक्य बन्न सक्नुपर्छ, जसको जीवनलाई देखेर चोरहरूको जीवन परिवर्तन हुनसक्छ, अन्य अनर्थ काम गर्ने व्यक्तिको जीवनशैली परिवर्तन हुनुपर्दछ। मेरो शुभेच्छा छ, शुभकामना छ मेरो भाइहरूलाई, जुन भाइहरूलाई मलाई बोलाउनु भयो। उहाँलाई म धेरै लामो समयदेखि हामी उहाँलाई चिन्दछौँ, हामी जान्दछौँ। तपाईँहरूसँग हामीको प्रार्थना छ, शुभेच्छा छ। यस्तो समय आउँछ, मलाई तपाईँले यो आजको कार्यक्रमको पत्रमा स्वतन्त्र व्यक्तित्व भनेर भन्नुभएको रहेछ। एकदमै मेरो हिजो बेलुकाको शर्त पनि यो नै थियो कि म स्वतन्त्र व्यक्तित्वको रूपमा म तपाईँको बिचमा आउन सक्छु। त्यसकारण मेची महाकालीको अहिलेको अवस्था तपाईँलाई थाहा छ, उत्तर र दक्षिणको अवस्था तपाईँलाई थाहा छ अहिलेको अवस्थामा। र मलाई आशा नै विश्वास छ तपाईँहरू चाहिँ नेपालमा रहेको राजनीतिक दलहरू मध्येमा एउटा दल नभइकन ईश्वरको डर, इमान्दारीलाई प्रेम गर्ने अर्को मिश्र देशमा पुगेको युसुफहरू जस्तो हुनुभयो भने नेपाल देशमा तपाईँको लिडरसिपबाट प्रभुले मालामाल आशीर्वाद दिनुहुनेछ। तपाईँले कहिले पनि कुनै पनि मूल्यमा, कुनै पनि अवस्थामा तपाईँले इमान्दारीलाई छोड्ने प्रयास नगर्नुहोस्। हाम्रो नेपालीमा एउटा कमजोर खालको उखान छ, त्यो उखानको के भन्छ, लड्नुभन्दा सिस्नु समाउने बेस। लड्नुभन्दा सिस्नुसँग कति कमजोर उखान छ। तर हामीसँग बलियो यस्तो खालको उखान पनि छ, हे महाराज मेरो गर्दन सिलाएको हो कि तपाईँको आँखा त्यस्तो हो महाराज, म त्यो रुखको हाँगा चाहिँ बाङ्गो नै देख्दछु। यो खालको इमान्दारी तपाईँहरूभित्र हुनुपर्छ। त्यसकारण इमान्दारीले तपाईँहरूलाई नछोडोस्, परमेश्वरको नजरले तपाईँहरूमाथि सधैँ नै राखिरहेको होस् र प्रभुको अनुग्रह तपाईँहरूमाथि सधैँ नै रहिरहेको होस्। अहिलेको काल परिस्थिति भनेको चाहिँ नितान्तै देश एकदम यस्तो खालको अवस्थाबाट गुज्रिराखेको छ जसको वर्णन व्याख्या हामी गर्न सक्दैनौँ। म त कति महिना, कति समय भइसक्यो, कति हप्ता भइसक्यो मेरो घरको टिभी बन्द छ। टिभी बन्द यस कारण आउँछ कि एउटाले अर्कोलाई गाली गलोज गर्ने, सुन्नै नसक्ने गाली गलोजहरू हामी अब यो मध्येमा गाली गलोज गर्ने, टिका टिप्ने गर्ने, क्रिटिसाइज गर्ने पार्टीहरू मध्येमा यो पार्टी नभएको होस्। हाम्रो उभासहितको प्रार्थना छ, तपाईँहरूलाई शुभेच्छा छ। तपाईँहरूलाई हरेक प्रकारले प्रभुले संरक्षण गरून्। तपाईँहरू एक प्रकारले भनौँ चाहिँ मिश्र देशमा बेची पठाएको असल कामको निम्ति त्यो युसुफहरू बन्नुहुनेछ। इमान्दारीलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, धार्मिकतालाई प्रेम गर्ने, पाइला पाइला प्रभुको डरमा रहिकन काम गर्ने। अनि हाम्रो पक्कै पनि म यहाँनिर धर्म विशेषको नाम लिएर एक्सक्लुसिभ बन्न चाहन्न, पृथक बन्न चाहन्न। यो पार्टीले देशको सिङ्गो भविष्यलाई मध्यनजर राखिकन तपाईँहरू अघि बढ्नुहुनेछ। एउटा समावेशी विचारधारा, ठुलो छाती, ठुलो विचार लिएकन तपाईँ जानुहुनेछ। यी हातहरू, यी मगजहरू तपाईँको निम्ति सधैँ नै खुला रहनेछ विचारधाराको सुन्नलाई। जब जब तपाईँ माथि माथि जानुहुन्छ विचार लिएर, तपाईँ मात्रै जानुहुन्न, तपाईँसँग रहेको मान्छेहरू पनि जानेछन्। यो देशलाई परमेश्वरले एक दिन जसरी पनि एउटा विकासको एउटा
प्रगति मार्गमा डोर्याउनु हुनेछ। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हाम्रो शुभकामना, शुभेच्छा। तपाईँलाई हिजो पनि थियो, आज पनि रहनेछ र आज पनि छ, भोलि पनि तपाईँसँगै हामी उभिनेछौँ। धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएकोमा। जय मसी सबैलाई। मिलन परियार, उहाँ समाजसेवी हुनुहुन्छ। जितेन्द्र घिमिरे, कृपया आइदिनुहोस्। मलाई यही सूचना प्राप्त भएको छ र त्यो अनुसार म काम गरिराखेको छु। उहाँ आमल परिवर्तन मसिया पार्टी, जसको बारेमा चर्चा भइराखेको छ निकै नै, त्यसका केन्द्रीय सदस्य हुनुहुन्थ्यो र आजबाट विधिवत रूपमा जनता पार्टीमा प्रवेश गर्नुभएको छ। सबै मिडिया, समुदाय, परमेश्वर र समुदायको साक्षीमा र उहाँलाई दुवैजनालाई पार्टीमा हार्दिक स्वागत र बधाई पनि छ। हुन्छ, अब आफ्नो स्थानमा फेरि पनि बसिदिनुहोस् र हाम्रो माझमा हुन्छ। यहाँ मलाई सूचना प्राप्त भएअनुसार उहाँ डाक्टर जितेन्द्र घिमिरे हुनुहुन्छ। सायद थियोलोजिकल बाइबलीय अध्ययनको क्षेत्रबाट उहाँ आउनुभएको छ। टाढा बस्नु भनेको छ, पत्रकारहरू 2 मिटरभन्दा अगाडि बसेर लागिरहने। ल जस आज तपाईँ सबैजनालाई विशेष जनजागरण पार्टी नेपाललाई बधाई छ। यो जब जब जुटेको सुन्न पाउँदा खुसी लाग्छ। जुट्न पनि दर्शनले र फुट्न पनि दर्शनले। अब जुट्न पनि दर्शनले, फुट्न पनि दर्शनले। किन फुट्या भनेर सोध्यो भने दर्शन भनिन्छ र किन फुट्या भने पनि दर्शन भनिन्छ। दर्शन मिलेन फुट्यो, दर्शन मिलेन अनि जुट्यो। ए कसो ए होइन, दर्शन देखेर फुट्यो, दर्शन देखेर जुट्यो, त्यसो पो रहेछ त। किन जुट्या भन्दा दर्शन मिलेर, किन फुट्या भन्दा दर्शन बेग्लै पाएर होइन, त्यही दर्शनकै कारणले। त्यसले गर्दा जुन दर्शन तपाईँले देखेर यो जुटेको छ, तपाईँलाई धेरै बधाई छ। माओवादीका प्रचण्ड 40% लिएर आएका 60% लिएर गए अरे। अब यो मिल्छ मिल्दैन मलाई थाहा छैन, त्यस्तो देखिन्छ। अब सबभन्दा छिटो पार्टी जुट्ने चाहिँ हाम्रो अहिले जसपाका समथिङ नेता हुनुहुन्छ। म फेरि त्यति राजनीति जान्दिनँ। यो राजनीति नजान्ने मान्छेलाई राजनीति पार्टीको मिटिङमा बोलाउँदा केही गल्ती भयो भने क्षमा आफै पाइन्छ त। किनभने अब हामी नजान्नेहरू चाहिँ हाम्रो पार्टीका नेता हुनुहुन्छ। अनि पहिला के अरे नयाँ शक्ति पार्टी, त्यसपछि नयाँ शक्ति समाजवादी, त्यसपछि जसपा, अझै उहाँ चाहिँ जोडाउँदै हुनुहुन्छ। फेरि परिवर्तन हुनु सम्भावना छ। त्यसले गर्दा जोड्दै गर्दाखेरि आफ्नो नाम पनि अलिकति परिवर्तन गर्न पनि सिक्ने, झन्डा परिवर्तन भयो। यो चाहिँ नेचर रहेछ क्या। आज अध्यक्ष भएको मान्छे भोलि उपाध्यक्ष हुन मिल्ने रहेछ, भोलि उपाध्यक्ष भएको मान्छे फेरि सदस्य बन्न मिल्दो रहेछ। यो जोडिँदाखेरि चाहिँ तलमाथि भन्ने चाहिँ केही नै हुँदो रहेछ। मसँग कोही जोडिन आउनुहुन्छ भने म मेरो पद पनि दिन चाहन्छु, तपाईँको पद छ भने लिन पनि चाहन्छु। त्यो नभइकन हुँदैन होइन। गाली गरेर कोही मान्छे हाम्रो पक्षमा आउनेवाला छैन हो। तपाईँलाई थाहा छ कि अब राजनीतिक कुरा नगरौँ न आज होइन। अहिलेपछि म त्यस्तो कुरा गर्दिनँ। अब पहिला चाहिँ विभाजन हुने बेलामा चाहिँ तेरो टाउको मूल्य यति र उति भन्ने कुरो नि भयो। अनि केही समयपछि फेरि चुनाव आएपछि सबै मिलेर एकै ठाउँमा त्यो पालन गर्ने, तँलाई यो मलाई यो भन्ने नि पाइने रहेछ चुनावमा चाहिँ। तर क्षमा माग्नु नपर्ने रहेछ होइन। अनि यो त पार्टी नै होइन भनेर गाली गर्न पनि पाइने। तर मिश्रण भएपछि हामीले पहिला गल्ती गरेका थियौँ भन्ने नपर्ने पनि राजनीति रहेछ। हामीले सिकेका कुरा छ। तर यो पार्टीमा त्यस्तो नहोस्। बढ्न पनि बढ्नुहोस्, घट्न पनि घटोस्। तपाईँसँग त्यो एउटा नैतिकता होस् जो चाहिँ अरूसँग नभएको कुरा। अझै धेरै त्यस्ता धेरै व्यक्तिहरू छन् जसले चाहिँ एउटा विशेष प्रकारको राजनीतिक विचार भएको ग्रुपलाई खोजिरहेका व्यक्तिहरू छन्। वास्तवमा मभन्दा अगाडिको महासचिव सांसद भइसक्नु भएको कारणले गर्दा तपाईँहरू कतै कतै फेरि यो राजनीतिक कार्यक्रम आउँदा यसको पनि पालो आएछ कि नभन्नु होला। मैले राजनीति गरेको भए अहिले म कहीँ पुगिसक्ने थिएँ। तर मलाई अर्कै बोलावट छ। जुन बोलावटमा म छु म त्यही बोलावटमा रहनेछु। अनि भोलि मैले अन्त कतै गयो भने अस्ति भने थिइस् नि त्यहाँ भनेर औँलो ठडाउन पाउनुहुनेछ। किन त्यो ठडाउने मौका मैले दिने छैन। मेरो बोलावट बेग्लै छ।
त्यसले गर्दा जसलाई जसको बोलावट छ तिनै व्यक्तिहरूले आफ्नो बोलावट पक्रेर हिँड्नु पर्यो। त्यसमा चाहिँ त्यो बोलावट भएका व्यक्तिहरूसँग समझदारी गर्न पनि सिक्नु पर्यो, तल बढ्नु पनि घट्न पनि सिक्नु पर्यो। यो कस्तो नै चाहिँ सेवकायमा दर्शन जसले देख्छ नि त्यो व्यक्ति चाहिँ मरिन्जेल त्यसरी पनि सेवकाई गरेर मर्न सक्दो रहेछ। तपाईँ देख्नु भएको छ किन यो व्यक्ति चाहिँ यो परिवर्तन नभएको, किन चाहिँ यो व्यक्तिले आफ्नो ठाउँ अर्कालाई नछोडेको भन्नु कसैले प्रश्न गर्नुहुन्छ नि, त्यो चाहिँ उल्टो रहेछ क्या। दर्शन देखेर आएको त्यो काम गर्नलाई भने किन छोड्ने त नि? जुन दिन दर्शन सकिन्छ उसले छोडी त हाल्छ आखिरीमा, होइन? मैले धेरैचोटि छोडेको छु, त्यो छोड्दाखेरि दर्शन सकिएर छोड्या हो क्या। त्यो चाहिँ अरू कसैले छोड भनेर छोडे होइन। मेरो इतिहास तपाईँले पढ्नुभयो भने मैले 16 चोटि ट्रान्जिसन गरेको छु। 16 चोटि ट्रान्जिसन चाहिँ मैले दर्शन सकिएर छोडेको, कसैले छोड भनेर होइन। तर राजनीतिक पार्टी चाहिँ अर्कै रहेछ। फेरि राजनीतिक पार्टीमा 5 वर्षमा के हुन्छ, अथवा 3 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, के हुन्छ, आज को हुन्छ, भोलि अर्को हुन्छ। अब प्रचण्ड जस्तो भयो त भएको भए होला, होइन? तपाईँलाई थाहा छ होला, होइन? कुनै पार्टीको चाहिँ भसी भएको भए हो क्या। त्यो चाहिँ त्यस्तो नहोस् भन्ने पनि हाम्रो चाहना छ। एउटा डेमोक्रेटिक पार्टी, नमुनाको पार्टी, सबैजना हटाउन सक्ने पार्टी, अरू झन्डा लिएर हिँडेका पनि आउन सक्ने पार्टी हुनु पर्यो। म तपाईँलाई आज म एउटा धार्मिक समूहको धर्मगुरुको हैसियतले भन्छु, धार्मिक राजनीति नगरिदिनु होला। धार्मिक राजनीति गर्ने काम, कुनै पनि धर्मको काम गर्ने काम त्यो धर्महरूको हो, मुस्लिमहरूको हो, क्रिस्चियनहरूको हो, हिन्दूहरूको हो। र जसले राजनीतिक पार्टी चलाउँछ त्यसले देशलाई हाँक्नुपर्ने हुन्छ। चर्चहरूलाई हाँक्ने, मन्दिरलाई हाँक्ने, गुम्बालाई हाँक्ने, मस्जिदलाई हाँक्ने अधिकार तपाईँहरूलाई छैन र हामीलाई पनि हाँक्ने अधिकार तपाईँलाई छैन। त्यसकारण तपाईँले हाँक्नुपर्ने चाहिँ देशलाई हाँक्नुहोस् अनि मानिसहरू तपाईँका पछि लाग्नेछन्। सिद्धान्त अनुसार हाँक्नुहोस्, समृद्धि राष्ट्र बनाउनुहोस्, त्यसपछि मानिस तपाईँहरूलाई पछाउनेछन्। त्यसकारणले हामीहरूबाट सिक्नुहोस्। क्रिस्चियनहरूबाट तपाईँले सिक्नुपर्ने हुन्छ। कति क्रिस्चियन हुनुहुन्न भने किन क्रिस्चियन बढिरह्यो? हाम्रो नैतिकता कारणले बढेको छ, हाम्रो इमान्दारिताको कारणले बढेको छ, हाम्रो देश विकासको कारणले बढेको छ। क्रिस्चियन बढेको अरू कारणले होइन। त्यसरी नै तपाईँहरूको राजनीतिक पार्टी बढाउनु छ भने राज्य नीति गर्नुहोस्, राज्य नीति चलाउनुहोस्, असल राजनीतिज्ञ हुनुहोस् र चलाउनुहोस्। अनि त्यसपछि सबै धर्मका मान्छे आखिरीमा तपाईँकै जनता त हुन् नि। सबै राजनीतिक र सबै धर्मका व्यक्तिहरूको निम्ति तपाईँ राजनेता बनिदिनुहोस्, सबै राजनीतिक भ्यूहरूको लागि तपाईँहरू राजनेता बनिदिनुहोस् भन्ने पनि मेरो शुभकामना छ। मैले गाली गर्छु भनेको थिएँ, मेरो गाली यही नै हो। किनभने अब तपाईँले चर्चको राजनीति गर्नु भने हामीले के गर्ने फेरि, होइन? अरू पनि धेरै छन्। हामीलाई पनि हामी भित्रको हामी आन्तरिक क्रियाकलाप गर्ने व्यक्तिहरू हौँ। हामी धार्मिक गुरुहरू हौँ। हामीले चर्च सम्बन्धी काम गर्छौँ। तपाईँहरू चाहिँ राज्य गुरुहरू हुनुहुन्छ, तपाईँले राज्य सत्ता सम्बन्धी काम गर्नुहोस्। अनि जसले काम गर्छ क्रिस्चियनहरूको तर्फबाट मैले भन्नुपर्दा हामीहरूलाई येशू प्रभुले भेडा भन्नुभएको छ। भेडाले असल गोठालो पायो भने पछ्याउँछ, हामीलाई लिडिङ गर्ने हो भने असल बन्नुहोस्। हाम्रा परमेश्वर येशू ख्रीष्टले तपाईँको पार्टीलाई आशिष दिउन्। धन्यवाद। जय होस्। आज एकता घोषणा कार्यका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ र ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू र यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार अनि जय मसी भन्न चाहन्छु। अलिकति उद्घोषकज्यूले अलिकति सच्याउनमा चाहन्छु। म राष्ट्रिय क्रिस्चियन महासङ्घको महासचिव होइन, म उपमहासचिव मात्र हुँ र आज म यहाँनिर उपस्थित भएको पनि व्यक्तिगत रूपमा नै उपस्थित भएको छु र जुन धारणाहरू म राख्न गइरहेको छु त्यो पनि मेरो व्यक्तिगत नै हुनेछ। मसँग कम्युनिकेसन भएको छैन। आयोजक साथीहरूलाई पनि आज निमन्त्रणा गर्नुभएको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम यो हामी सबैको लागि खुसीको कुरा हो कि फुटेर होइन, जुट्नु चाहिँ एकदमै खुसीको कुरा हो, यो आनन्दको कुरा पनि हो। आज जसरी तीनवटा पार्टी एउटै मञ्चमा उभिएको छ र आज जुन खालके एकताको घोषणा गरिएको छ, यो घोषणा सभामा र तीनैवटा पार्टी आज एउटा पार्टी बनेकोमा मेरो तर्फबाट शुभकामना छ र शुभेच्छा पनि छ।
र सबै पदाधिकारीज्यूहरूलाई बधाई पनि भन्न चाहन्छु। पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र म एउटा मात्र कुरा गर्न चाहन्छु कि आज जनजागरण नेपाल पार्टी जुन नेपालमा स्थापित छ र यसले धेरै ठाउँहरूमा पुगिसकेको पनि छ र म यही नै भन्न चाहन्छु कि यो पार्टी सम्पूर्ण नेपालीको पार्टी होस्, एउटा समुदायको मात्र होइन, एउटा धार्मिक आस्था राख्ने व्यक्तिहरूको पार्टी मात्र होइन कि राजनीतिक पार्टी भनेको चाहिँ समस्त सबैजना चाहिँ अटाउन सक्ने पार्टी होस्। मेरो यही शुभेच्छा छ र यही मेरो अनुरोध पनि छ र पार्टी पङ्क्तिमा जतिजना हुनुहुन्छ यसमै लागि पर्नुहोस् भन्ने पनि मेरो आग्रह छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि जुन बाहिर निस्केर सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हामीले त्यति साह्रो देखिरहेका छैनौँ, किनकि यो तीनवटा पार्टीको विभिन्न बैठकहरू भइरहेको थियो होला र हामीले अहिलेसम्म देख्दै आइरहेको चाहिँ फेसबुकमा मात्र देखिरहेका छौँ। र मेरो अर्को पनि आग्रह के हो भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ कि फेसबुक र उयसमा मात्र होइन, अहिलेको उसमा चाहिँ बाहिर पनि आएर चाहिँ सबैको सामु भिज्नुहोस् भन्ने पनि मेरो आग्रह छ। र राजनीति भनेको चाहिँ एउटा सानो साँगुरो कोठामा मात्र होइन कि सम्पूर्ण ठाउँहरूमा पुगेर राजनीति गऱ्यो भने चाहिँ त्यो चाहिँ असल हुन्छ। र हामीले अहिले देखिरहेको एकदमै कुसंस्कार भन्छौँ, एकदमै यो राजनीति भन्ने बित्तिकै हामीलाई एकदमै नाक खुम्चाउनु मन लाग्छ, आँखा बन्द गर्नु मन लाग्छ, हामीलाई त्यो सुन्नु पनि मन लाग्दैन। तर आज हामीहरू खुसी छौँ, यो कारणले खुसी छौँ कि जनजागरण पार्टी स्थापना भएर आज एकीकरण भएको छ। अबको दिनमा यसको चुनौतीहरू त थुप्रै छन्, गर्नुपर्ने कामहरू थुप्रै छन्, तर आफ्नो एथिक्सलाई नबिर्सिनु होला, आफ्नो मूल्य मान्यतामा अडिग रहेर काम गर्यो भने सबैको साथ समर्थन हुन्छ। र भारतको महात्मा गान्धीको भिजन हामीलाई थाहा छ, फ्री इन्डिया, एकदमै छोटो भिजन थियो फ्री इन्डिया। फ्री इन्डिया भनेकै कारणले धेरै त्यस्ता विद्वान मान्छेहरू महात्मा गान्धीको पछाडि आएका थिए। त्यसरी नै प्रष्ट भिजन, प्रष्ट सैद्धान्तिक विचारहरू भयो भने एउटा मान्छे मात्र होइन, दुईजना मान्छे पनि होइन, एउटा विद्वान जमात नै जनजागरण पार्टीको पछि लाग्नेछ, यो मेरो विश्वास छ। र एउटा प्रष्ट विचार, प्रष्ट सिद्धान्त र प्रष्ट भिजन भयो भने मान्छेलाई, कुनै व्यक्तिलाई पछ्याउने होइन तर भिजनलाई पछ्याउने हो। र त्यही भिजन हामीहरू अझ सुन्न चाहन्छौँ, अझ प्रशिक्षण तपाईँहरूले गर्नुहोस्, अझ हामी जान्न चाहन्छौँ, अझै हामी सिक्न चाहन्छौँ। किनकि म व्यक्तिगत रूपमा कहिले पनि राजनीतिक यसमा म खडा भएको पनि छैन, राजनीतिक पार्टीको कुनै झन्डामुनि पनि म छैन, तर अझै हामीले देख्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा चाहिँ राजनीतिमै जोडिएको छ। कुनै पनि कुरा म राजनीति गर्दिनँ अथवा राजनीतिसँग म टाढा छु भनेर बस्न हामीले पाउँदैनौँ, किनकि सम्पूर्ण कुरा राजनीतिमै जोडिएको छ। र यो देश हाँक्ने र देशलाई बनाउने पनि राजनीति नै हो। त्यसकारणले पनि यहाँहरू बाहिर निस्कनुहोस् र हामीहरूलाई प्रशिक्षण गर्नुहोस्, र जति प्रशिक्षण गर्नुहुन्छ त्यति नै मान्छेहरूले बुझ्दछ राजनीति भनेको त यो फोहोरी खेल होइन, राजनीति भनेको त असल पो रहेछ, राजनीति भनेको त एथिकल यसमा चाहिँ गर्नुपर्ने रहेछ, राजनीतिक भनेको चाहिँ कुनै पेसा होइन रहेछ, राजनीतिक भनेको चाहिँ एउटा सेवा रहेछ भन्ने कुरा चाहिँ बुझाउँदै गयौँ भने सायद आज यो चेयरहरू धेरै खाली छ, यो चेयरहरू अटै नअटै हुनेछ। हामी फेसबुकमा मात्र होइन, अरू मिडियामा मात्र होइन, तर बाहिर जति निस्किन्छौँ त्यति नै हामीले अरूलाई प्रशिक्षण हामी गर्न सक्दछौँ। यो सम्पूर्ण पार्टी पङ्क्तिलाई, पार्टीका पदाधिकारीज्यूहरूलाई म यही भन्न चाहन्छु। आज एकता त भएको छ, यो सबैलाई खुसी बनाएको छ, मिडियाका साथीहरूले यो सबै सम्प्रेषण गर्नुहुनेछ, तर यसको चुनौतीहरू थुप्रै छन् र अरू जस्तो सुन्न नपरोस्,
हामीलाई त्यो सुन्यौँ भने चाहिँ एकदमै हामीहरू दुखित हुनेछौँ। जुन आशा तपाईँहरूले दिनुभएको छ त्यो आशालाई कायम राख्नुहोस् र अरू जसरी अहिले लडाइँ गरिरहेको छन्, झगडा गरिरहेको छ, त्यो हामीलाई सुन्नु पनि छैन। त्यो सुन्दा कान पाकिसकेको छ। र आज यो पार्टी एकीकरणमा पनि यो आज एकीकरण भएको छ, भोलि फेरि विभिन्न कारणले चाहिँ फुट्यो रे भन्ने खालको कुरा चाहिँ सुन्न नपरोस्। मेरो धारणा चाहिँ यही नै छ र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण आज जति पनि एकीकरण हुनुभएको छ, तपाईँहरू आफ्नो आज जुन कुरा बोल्नु भएको छ त्यसलाई कायम राख्नुहोस्। जुन कुरा गर्छु भनेर आउनुभएको छ त्यसलाई आत्मसात गर्नुहोस्, त्यसमा लागि पर्नुहोस्। मेरो यो शुभकामना छ र मेरो प्रार्थना पनि छ। मैले धेरै अगाडि आदरणीय अध्यक्षज्यूलाई मैले भनेको थिएँ, म पार्टीमा त आउन त सक्दिनँ किनकि मेरो भिजन छैन, म त्यो आउने खालको व्यक्ति पनि होइन, तर मेरो सोलिडारिटी चाहिँ छ है, मेरो ऐक्यबद्धता चाहिँ छ, तपाईँहरू लागि पर्नुहोस् भनेर मैले भनेको थिएँ। आज पनि यही भन्न चाहन्छु। यो सम्पूर्ण जनजागरण पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो मण्डलीको तर्फबाट भनौँ अथवा मेरो संस्थाको तर्फबाट जहाँबाट म प्रतिनिधित्व गरिरहेको छु, हामीहरूको ऐक्यबद्धता छ, सोलिडारिटी छ र शुभेच्छा पनि छ। र यो भन्दै मेरो यो 2 शब्द यहीँनिर टुङ्गाउन चाहन्छु र सबैलाई शुभकामना र धन्यवाद। हुनुहुन्न, सम्बोधन गरिराख्नु पर्ने आवश्यकता देख्दिनँ मैले। र अहिले बस्नुभएको विशेष अतिथिज्यूहरू र विशेष परिवर्तनका संवाहक तपाईँ जतिजना आज यो भवनमा हुनुहुन्छ, यहाँहरू सबै मैले मेरो दृष्टिकोणबाट चाहिँ तपाईँहरू नै परिवर्तनका संवाहक हुनुहुन्छ। स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहोस् यहाँहरू। यदि गर्नुहुन्न भने परमेश्वरले हामीलाई जुन कुराको लागि बोलाउनु भएको छ त्यो कुरालाई तपाईँले स्वीकार गर्नुभएको छैन। योसेफलाई परमेश्वरले परिवर्तनको संवाहक बनाउनु भयो, हामीले अगाडि नै सुनिसक्यौँ। यहाँहरू सबैलाई मेरो गणतान्त्रिक र सङ्घीय अभिवादन। स्वीकार गर्नुहोस्। शालोम। ओके ओके, अब म यहाँ पोइन्ट नगरिएका केही कुराहरू म अहिले यहाँहरूको सामुन्ने बताउन चाहन्छु। यो एकीकरण आफैमा सन्देश हो कि अब देश उही स्थितिमा रहन सक्दैन, अब समाज उही अवस्थामा रहन सक्दैन, विभेदमा रहन सक्दैन। विभेदलाई हामीले स्वीकार गरेको कारणले गर्दा आज देशमा द्वन्द्व अझ चर्कँदै गइराखेको छ। यो कारण नै विभेद हो। विभेदको अन्त हुनुपर्छ। त्यसमा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँ हामी अहिले क्रिस्चियन समुदाय हौँ। म एउटा पार्टीको व्यक्ति मात्र होइन। म किन त्यो पार्टीमा छु म भन्दिनँ अहिले तपाईँहरूलाई, सबै कुरा भन्दिनँ मैले, मेरो समय पनि छैन। मलाई शुभकामना दिन बोलाइएको हो। कारण छ, जनजागरण पार्टी सुरुवात हुँदादेखि नै म छु। हाम्रो पिङ्कलाजी यहाँ साक्षी हुनुहुन्छ, मैले भन्दिनँ उहाँलाई चाहिँ ओके। यहाँ रामप्रसादजी हुनुहुन्छ। त्यसकारण हामी कति सङ्घर्ष गरेर क्रिस्चियन समुदायलाई राजनीति चेतना दिनुपर्छ, किनकि पोलिटिक्सले नै देशलाई समाजलाई नेतृत्व गर्ने हो र त्यो नेतृत्व गर्ने व्यक्ति चाहिँ परमेश्वरका मानिसहरू हुन् भन्ने कुरा भन्दै आएका छौँ। अब यहाँनिर आजको स्थिति के हो त? आजको परिस्थिति के हो? हामी खालि हिजोका कुरा मात्रै नगरौँ, आउने चाहिँ आकाशको फल आँखा तरी मर भन्ने कुरा पनि नगरौँ, तर अहिलेको अवस्था चाहिँ के हो, अहिलेको आवश्यकता चाहिँ के हो, त्यतातिर हामी ध्यान दिनुपर्छ। हामी रेलेभेन्ट हुन सकेनौँ भने, हामी समय सापेक्ष हुन सकेनौँ भने हाम्रा भाषणहरू व्यर्थ हुन्छन्। अहिलेको देशको आवश्यकता के हो? आज प्रजातन्त्र दिवस हो। म 46 साललाई एकचोटि फेरि स्मरण गराउन चाहन्छु। म त्यति बेलाको घाइते हो। म विद्यार्थी राजनीति गर्दाखेरि प्रजातान्त्रिक आन्दोलनमा म घाइते भएँ, धन्न शहीद होइन। तर अहिले मैले जुन परिवर्तन मैले देखिराखेको छु, मेरो चित्त बुझिराखेको छैन। र आज प्रजातन्त्र दिवस मनाउन मलाई मेरो दिलले मानेको छैन। किन मानेको छैन? हिजो हामी जहानिया शासन थियो, जहानिया शासन, राणा शासन थियो, त्यसलाई अन्त गर्नलाई
नेपाली कांग्रेस पार्टी स्थापना भयो। हरेक कुराको उद्देश्य हुन्छ, हरेक कुराको लक्ष्य हुन्छ। बिना उद्देश्य बिना लक्ष्य कोही हिँड्छ भने त्यो पागल हो। कुनै पनि हामी जीवनमा जिउँदाखेरि लक्ष्य र उद्देश्य साथ जिउनुपर्छ। आज नेपाली कांग्रेस स्थापना भएको जहानिया शासन, राणा शासन सिद्ध्याउनको लागि हो, त्यो सिद्ध्याए। त्यसको ब्याज खाँदैछन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा पञ्चायत व्यवस्था राजतन्त्र अन्त गरेर गणतन्त्र स्थापनाको लागि हो। त्यसको ध्येय त्यही हो। अनि त्यो अहिले 62-63 सालको आन्दोलनमा त्यो पूर्ण भयो र त्यसको ब्याज अहिले केपी ओली खाँदै हुनुहुन्छ। त्यसकारण हरेक कुराको ध्येय हुन्छ, उद्देश्य हुन्छ। अब हामीलाई नेपाली कांग्रेस र नेकपा होइन, हामीलाई वैकल्पिक शक्तिको आवश्यकता छ। अब हामीलाई व्यवस्था परिवर्तन होइन, जनताको अवस्था परिवर्तन गर्न जरुरी छ। समृद्धिमुखी राजनीति गर्न जरुरी छ। यहाँ अहिले जनजागरण पार्टीले त्यो शब्द निकाल्नु भएको छ। समृद्धिको राजनीति, लोक कल्याणकारी राजनीति गर्न जरुरी छ। समृद्धिको कुरा हेर्नु, समृद्धि त्यसै हुँदैन। शान्ति नभएसम्म समृद्धि हुँदैन। शान्ति हुनको लागि विभेद अन्त हुनुपर्छ। तर हाम्रो देश, हाम्रो समाज अहिले पनि विभेद युक्त छ। तपाईँ र म विभेदमा छौँ। सबभन्दा तल्लो वर्गमा, शोषित वर्गमा यदि दलित भन्छन् भने दलितको पनि महादलित आज हामी हुन परेको छ। त्यसको अनुभव तपाईँलाई छ, क्रिस्चियन समुदायलाई छ। त्यसको तितो अनुभव। आज प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ, तर बाइबल बाँडेकै आधारमा जेलमा हालिन्छ। विभेद हो कि होइन? देश अझै पनि विभेद छ, यो कुरा स्वीकार गर्नुहोस्। आँखामा पट्टी नलगाउनुहोस्, आँखा हेर्नुहोस्। अब विभेद अन्त हुनुपर्छ समृद्धिमुखी राजनीतिको लागि। त्यसको निम्ति केही गर्नुपर्छ। दोस्रो कुरा, हामीले व्यवस्थामा अथवा संविधानमा अपुरा कुराहरू छन्। अब देश एउटा शासकीय स्वरूप बदल्नतिर लाग्नुपर्छ। किनभने संसदीय व्यवस्था फेल भइसक्यो। केपी ओलीलाई सोध्नुहोस्, यो फेल भइसक्यो। अब संसदीय व्यवस्थाले हामी अगाडि जान सक्दैनौँ। त्यसकारण अब शासकीय स्वरूप बदल्नुपर्छ। त्यसको मुख्य कुरा के हो त? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपतिको हरेक जनताले भोट हालेर जिताउनुपर्छ। हामी त्यतातिर जानुपर्छ। अब बृहत राजनीति सहमति गरेर त्यतातिर जानुपर्छ। उद्देश्य क्लियर हुनुपर्छ राजनीतिको। समृद्धिमुखी राजनीति गर्नुपर्छ। त्यसको निम्ति विभेद अन्त हुनुपर्छ। विभिन्न खालका विभेदमा अहिले म त्यसको व्याख्या गर्दिनँ, हामीसँग समय छैन। अर्को कुरा, अपुरा संविधानमा अपुरो कुराहरूलाई अब पूर्ण गर्नुपर्छ। प्राप्त उपलब्धिलाई रक्षा गर्दै बाँकी कुरालाई राष्ट्रिय सहमति गरेर शासकीय स्वरूप अब बदल्नुपर्छ। अब मेरो भन्नुको अर्थ 46 सालमा ल्याइएको प्रजातन्त्र, त्यसपछि गरिएका प्र्याक्टिस, संसदीय प्र्याक्टिस फेल भएको छ आजको दिनमा। त्यो कुरामा तपाईँ सहमत हुनुपर्छ। र अब बृहत मोर्चा बनाएर राजनीति सहमति गरेर जसरी गणतन्त्र ल्याइएको थियो त्यसरी नै अब शासकीय स्वरूप बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक संसद, विज्ञहरूबाट मन्त्री परिषद र पूर्ण शक्तिशाली लोकपालको व्यवस्था अबको आवश्यकता हो। सबैले यदि क्रिस्चियन हुनुहुन्छ भने आमेन भन्नुहोस्। समाजवादी पार्टीले हेर्नुहोस्, पार्टी कहिले पनि साध्य होइन, सागर हो। पार्टीलाई साध्य नबनाउनुहोस्। हामी लक्ष्यमा पुग्ने हो। लक्ष्यमा पुग्नलाई कहिले साइकल चढिन्छ, कहिले खुट्टाले हिँडिन्छ, कहिले मोटरसाइकल चढिन्छ, कहिले कार चढिन्छ, कहिले हेलिकप्टर चढिन्छ। त्यो तर लक्ष्यमा पुग्ने महत्त्वपूर्ण कुरा हो। आज हामी किन राजनीति गर्दैछौँ? राज्यलाई व्यवस्थित गर्नलाई हो नि। अब राज्य कहाँ छ अहिले? अव्यवस्थित छ। अबको आवश्यकता के हो त? अग्रगमन सोच के हो त? कोही चाहिँ प्रतिगामी सोचमा चाहिँ ढुलमुली अझै पनि राजा ल्याउनलाई कसिरहेका छन्, हिन्दू राज्य बनाउन कसिराखेका छन्। र हाम्रो सोच के हो? हाम्रै क्रिस्चियनहरू पनि हिन्दू राज्य हो भन्दै बनाउनुपर्छ भने कहाँ किन मति भ्रष्ट भएको छ हाम्रो? कोही चाहिँ ब्याज खाएर चाहिँ यही व्यवस्था ठिक छ भनेर यो के भन्छ, यो यथास्थिति सोचमा छन्। तर हाम्रो सोच के हो? हाम्रो लक्ष्य के हो? हाम्रो उद्देश्य के हो? म जनजागरण पार्टीलाई
र अहिले यो जुन एकता सभा गर्नुभयो, तपाईँहरूको पनि धारणा, देशप्रतिको धारणा स्पष्ट होस् भन्ने शुभकामना दिन चाहन्छु। म एउटा आस्थाको आधारले तपाईँहरूसँग एकैबद्धता चढाउन चाहन्छु, तर मेरो विचार चाहिँ फरक छ है। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय मसी, सालोम अनि गणतान्त्रिक सङ्घीय अभिवादन। नमस्कार। यो कार्यक्रमका अध्यक्षज्यू र मेरा सम्पूर्ण यहाँ आसीन अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित महानुभावहरू सबैमा चाहिँ हार्दिक अभिवादन चढाउन चाहन्छु। र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ कुनै पनि पार्टी विशेषको नभइकन विशेष गरेर मण्डलीहरूको लागि चाहिँ सुरु भएको हो र विशेष आज एकता कार्यक्रम छ। यो एकता कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको तर्फबाट म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। एकता अपरिहार्य छ भन्ने कुरा यहाँहरू मभन्दा पहिलाका वक्ताहरूले भनिसक्नु भएको छ र अब जुन अहिले विशेष गरेर चाहिँ पिपुल्स पार्टी अनि नयाँ शक्ति समाजवादी पार्टी र जुन जनजागरण पार्टी नेपाल एकीकृत हुनुभएको छ, म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र यो पार्टी चाहिँ आसनको होइन, शासनको होइन, भाषणको होइन, तर रासनको पार्टी बन्न सकोस्, यो चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ एउटा के भन्ने एउटा नारा हो। यस कारणले गर्दा यदि त्यसो हुन सक्यो भने विशेष चाहिँ वर्ग सम्प्रदायको भन्दा पनि सम्पूर्ण समुदायको एउटा असल पार्टी बन्न सक्नेछ र हामी सबैजनाले त्यसमा साथ दिन सक्नेछौँ। हुन्छ, हस्, धन्यवाद। धन्यवाद सबैलाई। नमस्कार, सालोम। हाम्रो मञ्च खाली भए पनि देश खाली छैन। यहाँ हाम्रो जनजागरण पार्टी नेपालसँग आबद्ध एकता घोषणा सभाका सभापति महोदय र जनजागरण पार्टी नेपालका पूर्व महासचिव, अहिलेका संस्थापक अध्यक्ष डाक्टर बिपी खनालज्यू र प्रमुख अतिथि दाजुहरू गइसक्नुभयो। उहाँहरूको बिजी व्यस्तता पनि आउनुभयो, हामी केही दोस्याउँदैनौँ। तर एउटा शब्द मलाई भन्न मन लाग्यो, समय छोटो भए पनि उद्घोषकज्यू लगायत सबैलाई क्षमा माग्दै 1-2 सेकेन्ड गयो भने पनि माफ गर्नुहोस्। म अहिले यो जुन प्रकारको यो खदा लाउँदैछु, यो चाहिँ कस्तो खदा भन्दाखेरि यो आस्थाकै कारणले गर्दा हुन त हामीले पहिलो संविधान सभा भङ्ग भयो, डाक्टर बाबुराम भट्टराई अन्तिम प्रधानमन्त्री हुनुहुन्थ्यो अनि त्यसलाई फेल पार्नलाई पछि काङ्ग्रेसले नै संविधान लेख्यो। तैपनि दोस्रो संविधान सभामा पहिलाकै सभामुख सुभाष चन्द्र नेवाङलाई नै उहाँले उपस्थित गराउनुभयो र हामीले प्रार्थना गऱ्यौँ। त्यहाँ सबै कुरा थियो, तर ज्योतिको सन्तान नभएको कारण प्रार्थना गर्दा दाजु माननीय लोकमणि ढकाल त्यहाँ पुगेपछि 10 वर्षमा किसानले धेरै धान फलाए, तर संविधान देशले दोस्रो पटक फलायो। सबै पार्टी जन्मे तापनि अरू पार्टीले धर्म, वर्ग, लिङ्ग, क्षेत्र भनेर घृणा गरेकै कारण यो पार्टी चाहिँ धर्मको नाउँमा नभएर राज्यको लागि, देशको लागि, जनताको लागि जन्म भनेर जमानादेखि नै साथ सहयोग अपेक्षा राख्दै आएको, आशा राख्दै आएको पार्टी हो। तर आज मैले धर्मकै समुदायभित्रकै भएको नाताले यदि पद पोस्टको कुरा गर्छौँ भने म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पहिला धेरै दाजुहरूले कुरा खोले, म खोल्न चाहन्न थिएँ। मेरै सहकर्मी पार्टीका सहअध्यक्षज्यूले अलिकति कुरा छाउनु भएको लागि मैले भन्नु पर्यो। म बाध्य छु, होइन, यसलाई मैले स्पष्ट गर्नै पर्छ। धर्म र आस्थाकै कारण केही मित्रहरूलाई सहायता वास्ता गर्दा आज मैले यो नौलो एउटा डाक्टर बाबुराम भट्टराईलाई भन्नुपर्दा सुशील भट्ट पनि हुनुहुन्छ। किन भट्ट र राई भयो भन्दा भट्टले जन्मायो, राईले हुर्कायो, त्यही भएर भट्ट राई भइयो भन्नुहुन्थ्यो डाक्टर साहबले। म नयाँ शक्ति पार्टीमा नागार्जुन नगरपालिका 4 को संयोजक सुरज बस्नेत जिउँदै हुनुहुन्छ, दावेदार गएको चुनावको वडा अध्यक्ष र अहिलेको त्यो बेला म सहसंयोजक रहेँ। पछि म संयोजक नयाँ शक्ति पार्टीको भएर पछि सुरज बस्नेत ज्यूलाई र प्रताप दानी जो पार्टी प्रवेश गरेर नेकपामा हुनुहुन्छ
उहाँलाई सल्लाहकार बनेर म आफै संयोजक भएर अहिले पनि नागार्जुनमा गएर बुझ्नुभयो भने मेरो इतिहास बुझ्नुहुन्छ। र केही समयपछि म जनजागरण पार्टी नेपाल जहाँसँग विचार मिल्यो, रहर मिल्यो, इच्छा मिल्यो, तर अर्को पार्टी जसले आफैलाई मसिया भनेर जन्मियो उहाँलाई मैले जमानादेखि सल्लाह दिँदै आएँ, सहयोग गर्दै आएँ। तर तपाईँ भन्नुहुन्छ ल डाक्टर जितेन्द्र घिमिरेको फुल फर्म फोटो सिग्नेचर छ, त्यो सिग्नेचर त ललिता निवास बेच्दा पनि छ, यहाँ माननीयहरूले बेचेका छन्। यो कुरालाई म आज पर्दाफास गर्नलाई मिडियाकर्मी मित्रहरूलाई भन्न चाहन्छु, मैले त बाउ मरेको व्यक्तिले अर्काले टुरो भनेर नागरिकता बनाइदिए चाहिँ आज हामी अघि मेरा मित्रले चार पार्टी एकीकरण हुँदैछ भन्दा अर्का पार्टी अथवा समाजवादी अथवा नयाँ शक्ति अथवा पिपुल्स र जनजागरण हामी एकता हुँदै गर्दा हाम्रो ब्यानर जब सूचनामा हालियो त्योभन्दा अगाडि भरत गिरिज्यू माछापोखरी आउनुभएको थियो भेट्नलाई। मैले त दाजु आउनुहोस्, पहिला तपाईँलाई जनजागरण पार्टीले यति मान्यता देखायो, आफ्नो जनजागरण नामलाई नै छोपेर मसिया हटाउनुहोस्, एपी पार्टी आमूल परिवर्तन पार्टी भनेर तपाईँहरूले मिलाप भइ नसक्दै तपाईँले ब्यानर पनि हाल्नुभयो। झुटको खेती नगर्नुहोस् भनेर सल्लाह दिएर आएको थिएँ, सल्लाह गरेको थिएँ। त्यो मेरा पार्टीको अध्यक्षलाई नि बेलुका भने मैले, तर उहाँले उहाँको महासचिव अथवा उहाँ बाँचुन्जेल महासचिव हुँदैन मेरो पार्टीमा, सचिव भन्नुहुन्थ्यो बडवास तेतुङलाई। केही कुरा लेख्न लागेकै कारण हामी नैतिकतामा राजनीति गर्ने भएको कारण केही दिनपछि हामी राष्ट्रिय नमुना पार्टी नेपाल विधान सकाएर हामी यता मर्च भएको कारण म काम गर्दै थिएँ। जनजागरण पार्टी नेपालमा अलरेडी म केन्द्रीय उपाध्यक्षको रूपमा काम गरिरहेको छु। तपाईँ पनि मिल्न आउनुहोस्, तपाईँ मिल्नुभयो भनेर म पनि गएँ। तपाईँ किन आउनुहुन्न? अस्ति सामेल सङ्ग्राम दाजुहरूले कसरत गर्नुभयो, तपाईँलाई के चाहियो? पहिला पनि तीनटा पार्टीलाई चाहिँ थोरै भाग, एउटा पार्टीलाई धेरै भाग गर्नुभयो। मिल्नुस् भनेर म उहाँलाई मिलापको रेखामा ल्याउन चाहन्थेँ, तर जे हुन्छ भलाइको निम्ति हुन्छ भनेर रोमी 8:28ले भने झैँ उहाँ आउनुभएको छैन। तर म यहाँबाट उहाँलाई भन्न चाहन्छु, ठुल्ठुला पार्टीका साथी पनि आबद्ध भए, तर मैले भन्न चाहेको कुरा के हो भने उहाँहरूले मलाई पदको कुरा गर्ने भए पहिला म युवा विभाग प्रमुख भएँ, पछि भूकम्प 72 पछि जनसम्पर्क निर्देशनालयको विभाग प्रमुख भई राष्ट्रिय क्रिस्चियन महासङ्घको हाम्रो उपमहासचिव धनराज घिमिरे अगाडि हुनुहुन्छ, अघि यता ड्यासमा आसीन हुनुहुन्थ्यो। अहिले पनि म अलरेडी बुद्धिजीवी विभाग प्रमुख छु, नागार्जुन इसाई समाजको म उपाध्यक्ष छु। अरू केही साथीहरू छन्, हेमबहादुर थापा अध्यक्ष हुनुहुन्छ भने मलाई पदको लागि उपाध्यक्ष महासचिव मागेको होइन, केन्द्रीय सदस्यको लागि मैले मसिया नै हँसिया नै समात्नु पर्दैन। राजनीति गर्दा धर्मको नाम होइन, यो गऱ्यौँ भने त अरूले क्रिस्चियनहरूलाई दोस्रो दर्जाको, अघि बगलले दाजुले भने चाहिँ दोस्रो दर्जाको नागरिक दलित भन्दा पनि गैर दलितको रूपमा सोचेका छन्। हाम्रो पार्टी चाहिँ यस्तो नमुना हुनुपर्छ जसले सबैलाई छाता दिन सकोस् भन्ने मेरो मूल्य मान्यता हो। र हामी केही दिनपछि विधानलाई जन्माएर मभन्दा पछि जन्मेकाहरूले त भोलि पार्टीको इच्छा गरेर दर्ता गर्छन् भने त्यसलाई गरेर हामी आधिकारिक रूपमा, हामी औपचारिक रूपमा यो भयो भने हामी घोषणा सभा गर्छौँ भनेर मेरो महानतालाई नारायण गोपालले गाए चाहिँ मुटुमाथि ढुङ्गो राखी हाँस्नु पर्या छ भनेर आएको होइन, म खुसीले आएको। र मैले जनजागरण पार्टीमा एकीकरण भएका मेरा अरू अध्यक्ष मित्रहरूलाई पनि, पूर्व अध्यक्ष मित्रहरूलाई नि बधाई भन्छु। हाम्रा पार्टीका आदरणीय अध्यक्ष डाक्टर बिपी खनाललाई नि बधाई भन्छु। र मैले चाहिँ पदभार कसैको जीवन कसरी चल्दो रहेछ भने पिँडालुको गर्भमै बाउ हुँदा छोराले छाता ओढे चाहिँ पहिला उपाध्यक्ष भई आज पार्टी प्रवेश गरी भोलि देशलाई नै निकास दिनु छ हामीले। यति भन्दै मेरो बधाई छ, शुभकामना छ। र ललिता निवास बेचेको कुरा ल्याएँ र अघि एउटा हाम्रा एनसिएफका अध्यक्षले भन्नुभएको थियो, 1 सेकेन्ड समय थपे उद्घोषकज्यू माफ गर्नुहोला, म माफी चाहन्छु। के भन्न म चाहन्छु भने धेरै कुराहरू नगरे तापनि देशमा कतिका जग्गा बेचिएर माफियाहरूले अर्कै लाल पूर्जा जन्माएका छन्, अर्कै सिग्नेचर जन्माएका छन्, अर्कै फोटो जन्माएका छन्। र महासङ्घमा प्रस्तावित महासचिव म र प्रस्तावित अध्यक्ष रिता काबो, अधिवक्ता रिता काबो घोषणा हुँदा भरत गिरी ब्याग बोकेर हाम्रो नाम सचिवमा पनि आएन भन्ने कुरा जानुभयो। त्यो लेख्ने अघि पदमनाथ पराजुली त्यहाँ हुनुहुन्थ्यो मसँगै, त्यस कारण मलाई पद चाहिँदैन।
पदले आएको होइन। हामीले अघि एउटा मेरो मित्रले भन्नुभएको थियो, हामी नेता नबनौँ, राजनीतिक कर्मी बनाऊँ र देशलाई सबै मिलेर हातेमालो गरौँ भन्दै मेरा यी दुई शब्द यही राख्छु। म खुसी छु, एकदमै खुसी छु, म कुनै दुविधा छैन। तर उहाँलाई भन्छु म, उहाँले मसियाको नाउँमा राजनीति गर्नुहुन्छ भने, उहाँले मसियाको रूपमा राजनीति गर्नुहुन्छ भने कमल थापाले राजा ल्याउँछु र शिवसेना खटायो भन्दा कम हुने, यो भन्न चाहन्छु म। यही भन्दै मेरो दुई शब्द यान्ते गर्छु। धन्यवाद, अभिवादन। उहाँका सभाध्यक्ष, साथसाथै सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन। जय मसीह, सालोम, नमस्ते, सेवाहरू, काशी ढेलले, सलाम आलेकुम। अब जय हजुर, आज एकदमै मलाई मेरो लागि व्यक्तिगत रूपमा र नेपाली ख्रिस्टियन मण्डलीको लागि पनि एउटा ऐतिहासिक क्षण भन्न मनपर्छ मलाई। किनभने विभिन्न पार्टीहरू एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार धेरै अगाडिदेखि सल्लाह परामर्श भइरहेको थियो र पटक पटक पार्टी एकीकरणको लागि पहल पनि गरियो। तर आजको दिन तीनवटा पार्टी जसरी एकीकरण भएको घोषणा सभामा उपस्थित हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। समाज रूपान्तरणको लागि आत्मिक रूपान्तरण हुन आवश्यक छ, आर्थिक रूपान्तरण हुन आवश्यक छ, सामाजिक रूपान्तरण हुन आवश्यक छ, साथसाथै राजनीतिक रूपान्तरण हुन आवश्यक छ। त्यसकारण आज परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा भक्ति गर्ने मानिसहरूले नेतृत्व गरेको पार्टीले नै राज्यलाई रूपान्तरण गर्न सक्छ भन्ने हाम्रो विश्वास र मान्यता छ। त्यसकारण आज हामी यो विश्वास गर्दछौँ, जसले ईश्वरमाथि विश्वास गर्छ अनि त्यसले ती मानिसहरूले मानिसको पनि डर राख्छ, जनताको डर राख्छ। जसरी जनजागरण पार्टीले लोक कल्याणकारी समाजको परिकल्पना गर्दै गर्दाखेरि सम्पूर्ण नेपाली जनताको पक्षमा उहाँहरूले वकालत गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण आज यो तीनवटा पार्टी एकीकृत हुँदै गर्दाखेरि अरू पनि बाँकी रहेको पार्टीहरू पनि एकीकृत हुँदै जाओस् र देशमा शान्ति, समृद्धि, लोक कल्याणकारी समाज निर्माण गर्नको लागि यो पार्टीले अग्रगामी भूमिका खेलोस् भन्ने मेरो शुभकामना छ। र साथसाथै यो देशमा ईश्वरमा भरोसा गर्ने मानिसहरूले नेतृत्व गर्यो भने देशमा भ्रष्टाचार, व्यभिचार, अनियमितता जसले समाज र राष्ट्रलाई विकृत बनाउँछ त्यस्ता कार्यहरूको न्यूनीकरण हुँदै राज्यलाई समृद्ध समाज निर्माण गर्न अगाडि बढाउँछ भन्ने विश्वास छ। बितेका समयहरूमा हामीले विभिन्न पार्टीहरूलाई भोट दियौँ, नोट दियौँ, तर हाम्रो भोट र नोटले उनीहरूले हामी आफूलाई धोका दियो, हामीलाई दुःख दिने काम गर्यो। तर अब हामी हाम्रा ईश्वरमा विश्वास गर्ने, प्रभु येशूमा विश्वास गर्ने मानिसहरूलाई कसरी राज्यको नेतृत्व भूमिका खेल्नु पठाउने भन्ने हाम्रो प्रार्थना छ। जसको कारणबाट हामीले राजनीतिक सरोकार मञ्च एउटा अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। प्रभुमा विश्वास गर्ने विभिन्न राजनीतिक दलका नेताहरूलाई हामीले राज्यको नीति निर्माण गर्ने ठाउँमा पठाउनलाई हामीले सहजीकरण गर्ने काम हामी गर्ने लक्ष्य राखेका छौँ। त्यस कारणबाट पनि आजको यो भेटघाट अर्थपूर्ण छ र आजको यो एकीकरणले अझै अरू बाँकी रहेका हाम्रा पार्टीलाई पनि सहभागी गराउने, अगाडि बढ्नलाई सहायता मिलोस् र हाम्रो जनजागरण पार्टीले यसको लागि नेतृत्वदायी भूमिका खेलोस् भन्ने म शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। हामीले हाम्रो जनजागरण पार्टी नेपालको सम्बोधन सालोम भनेका छौँ। यसले सलाम आलेकुम समेट्छ, नमस्ते, सलाम समेट्छ। यो भन्दै गर्दाखेरि हामी वास्तवमै शान्तिको पक्षमा उभिने मानिसहरू हो भनेर हामी आफूलाई स्थापित गर्न चाहन्छौँ। अघि हाम्रो सहअध्यक्षले यो विषयमा प्रश्न पारिसक्नुभयो। कार्यक्रममा यहाँहरू जसरी आइदिनु भयो, हाम्रा प्रमुख अतिथि, विशेष अतिथिहरू, अतिथि बनेर पत्रकार साथीहरू जसरी आइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र शुभचिन्तकको रूपमा तपाईँ हाम्रो बिचमा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको निम्ति पनि हाम्रो कृतज्ञता तपाईँमा छ। अघि शुभकामनामा आएका थुप्रै कुराहरूलाई मैले व्यक्तिगत रूपमा र पार्टीको पक्षबाट रेस्पोन्स गर्न पर्यो भने म यति मात्रै भन्छु, यहाँले दिएका शुभकामनाका शब्दहरू खेर जाने छैन।
म यति मात्रै भन्न चाहन्छु। मैले धेरै लामो बोलेर यहाँको समयलाई अझै लम्ब्याउनु जरुरी छैन, किनभने धेरै कुरा आइसकेका छन्। यहाँहरूलाई हाम्रो बारेमा जान्न बुझ्न, अझै अध्ययन गर्न, टिक्का टिप्पणी गर्न छुट छ, अधिकार छ, त्यो स्वतन्त्रता तपाईँसँग छ। तपाईँले हाम्रा दस्तावेजहरू पढिदिएर, हाम्रा बारेमा सोधिदिएर, हामीसँग नै बरु सीमित कुराकानी गरिदिएर बुझ्न जान्न चाहनुभयो भने हामी तपाईँलाई जहिल्यै स्वागत गर्नेछौँ। त्यसकारण तपाईँको उपस्थिति, तपाईँको सहकार्य, तपाईँको सहयात्रा हामीले सधैँ चाहना गरेको विषय हो। अघि आएका कुराहरूमा अलिकति जोडदार रूपमा आएको प्रसङ्गलाई म यहाँ ल्याउन चाहन्छु। खास गरी पार्टी राष्ट्रका निम्ति हो, इन्क्लुसिभ बन्नुपर्छ, समावेशी बन्नुपर्छ। कुनै जात, धर्म, वर्ग, लक्ष्य, पक्षसँग हिमायती भएर हुँदैन, पक्षपातपूर्ण व्यवहार गर्नु हुँदैन, सबैका निम्ति खडा हुनुपर्छ भन्ने मूल्य मान्यता हाम्रो आफ्नै हो। त्यसकारण यहाँले जे सुझाव दिनुभयो त्यसमा हामीले कति विमति जनाउनु छैन। अहिले पनि हामीसँग 9 जना केन्द्रीय सदस्यहरू, 9 जना मध्ये 2 जना आज अनुपस्थित हुनुहुन्छ दूरीको कारणले गर्दा। एकजना कपिलवस्तुबाट, अर्को एकजना मुम्बईबाट। उहाँहरू क्रिस्चियन होइन, प्रश्न गरिदिनुपर्छ। हामीसँग अहिले नै पनि जम्मा 7 जना आउनुभएको थियो। यहाँ यसो हेर्दाखेरि क्रिस्चियनहरूको मात्रै कार्यक्रम भयो कि भन्ने भान पर्न सक्छ, त्यस्तो होइन। उहाँहरू अन्तर्आस्थाबाट हुनुहुन्छ, विभिन्न आस्थाबाट हुनुहुन्छ। त्यसकारण पनि हामीले प्रश्न गर्न खोजिराखेका छौँ। अझै भन्न चाहन्छौँ, कुनै पनि जाति, कुनै पनि वर्ग, लिङ्ग, धर्मलाई चेपेर राजनीति गर्नुपर्छ भन्ने मान्यताका सख्त विरोधी हामी हो। हामीले सम्पूर्ण देशलाई एउटै नजरले हेर्छौँ, सबै मानिसहरूलाई एउटै थलोमा बसेको हेर्न चाहन्छौँ। त्यसो भयो भने पो विभेदको अन्त्य हुन्छ त। त्यसो भयो भने मात्रै साँच्चै हाम्रो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउन सकिन्छ। यो मान्यता तपाईँसँग मैले राखेँ। अघि नै महासचिवज्यू रोशन खतिवडाले भन्नुभएको कुरालाई म फेरि दोहोऱ्याउँछु। हामीलाई नेता नबनिदिनुहोस्, हामी राजनीतिक कर्मी हौँ, हामी समाजसेवी हौँ, हामी जनतासँग छौँ। हाम्रो यात्रा सिंहदरबार लक्षित छैन, यसरी भनिदिन्छु म। हाम्रो यात्रा सिंहदरबार लक्षित छैन, बरु गाउँतिर छ, विकट बस्तीहरूतिर छ, दुर्गम क्षेत्रहरूतिर छ, जहाँ मानिसहरू अभावले पिल्सिएका छन्, दरिद्रताले एउटा के भने मर्नु पारेको छ, मानिसहरूलाई सास फेर्न गाह्रो भइरहेको छ, जहाँ रोग छ, घात छ, महामारी छ, जहाँनिर असहाय मानिसहरू छन्। साँच्चीकै यस्ता अभावमा पिल्सिएका मानिसहरूसँग हामी उभिन चाहन्छौँ। हाम्रो लक्ष्य त्यतातिर छ। हामी समाजको सेवा गर्न चाहन्छौँ, किनभने हामीले बुझेको राजनीतिको मकसद, उद्देश्य भनेको लोक कल्याण। लोक कल्याणकारी राजनीतिमा हामी उभिनुपर्छ। हाम्रो एकदमै अटल विश्वास हो। यो मान्यताबाट हामी कहिल्यै पछाडि हट्ने छैनौँ। त्यसकारण हामीले हाम्रो तर्फबाट स्वयंसेवक अभियानहरू सुरु भएको कथा अघि नै तपाईँले सुनिसक्नु भएको छ। यो प्रयत्नमा हामी निरन्तर लागिरहनेछौँ। फेरि पनि यहाँको तर्फबाट कुनै पनि जिज्ञासा, प्रतिक्रिया, सुझाव जुनसुकै बेला तपाईँले हामीलाई भेटेर, इमेल लेखेर या कुनै ढङ्गले हामीलाई भनिदिनु भयो भने हामीले आफूलाई करेक्सन गर्दै जानेछौँ र राष्ट्रका प्रति हाम्रो प्रतिबद्धता निरन्तर कायम रहनेछ। अन्त्यमा यहाँहरू सबैको उपस्थितिको निम्ति फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको एकता घोषणा सभा सम्पन्न भइसकेको, विसर्जन भएको म घोषणा गर्दछु। धेरै धन्यवाद।